नमस्कार, म माधव प्रसाद नेपाल, हिमाल प्रेस अनलाइनमा यहाँलाई स्वागत छ। आज हामी एसइईको नतिजा, विद्यालय शिक्षा विधेयक, शिक्षकहरूको आन्दोलन र निशुल्क शिक्षा लगायतका विषयमा शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग विस्तृत कुराकानी गर्दैछौँ। हिमाल प्रेस अनलाइनमा यहाँलाई स्वागत छ। धन्यवाद। यो अहिले चाहिँ हामी यो शिक्षाको समसामयिक विषयवस्तुमा अहिलेको पछिल्लो खास गरी विद्यालय शिक्षामा केन्द्रित भएर सरसँग केही कुराहरू गर्दैछौँ हामी। जस्तै अहिले चाहिँ तत्कालकै यो चासो सबैतिरको भर्खरै प्रकाशित पनि भएको एसइईको नतिजा, यसलाई सरले त्यो नतिजा प्रोसेस, नतिजा प्रक्रिया, अनि त्यसपछि त्यो बिचमा चाहिँ एउटा थियो त्यो दुई विषय लाग्नेले चाहिँ ग्रेड वृद्धिको दिनुपर्ने भन्यो, पछि चाहिँ फेरि सरकारले अर्को निर्णय गर्यो, यो चिजहरूलाई कसरी हेर्नुभएको छ सरले? म चाहिँ सरकारको केटाकेटी खेल भनेर भन्न चाहन्छु, किनभने दीर्घकालीन सोच भएन, तात्कालीनको मात्रै सोच्ने हुन्छ नि, त्यो मात्रै भयो। जस्तो दुई विषय भन्यो भने के अर्थमा, मलाई कसैले सोध्यो भने के जवाफ दिने हो, सबै विषय के अर्थमा भन्यो भने के जवाफ दिने हो, अर्को वर्ष फेरि सबै विषय भएन भने के गर्ने हो, के भन्ने हो, पोहोरको विद्यार्थीले अहिलेको विद्यार्थी के अरे पोहोरको नेतालाई अहिलेको नेताले के भन्ने हो, अहिले पोहोरको विद्यार्थीलाई अहिलेको विद्यार्थीले के भन्ने हो, अब यस्तो किसिमको अवस्था चाहिँ हाम्रोमा छ। यो अस्थिरता किन ल्याइएछ भन्ने जाने जो नेतृत्वमा आयो उसले निर्णय गर्ने किसिमको कुराकानी गर्यो, निर्णय चाहिँ नि दीर्घकालीन बनाएन। जस्तो दीर्घकालीन बनाउने ठाउँ कहाँ थियो भनेदेखि, 10 क्लासमा 32 क्रेडिट आवर पढ्नु पर्दो रहेछ केटाकेटीले, 11मा 27 क्रेडिट आवर पढ्नु पर्दो रहेछ, त्यसपछि गएर चाहिँ 12मा उसले चाहिँ 27 क्रेडिट आवर पढ्नु पर्दो रहेछ। क्रेडिट आवर प्रणालीमा चाहिँ स्कुल गइसकेछ, हाम्रा बुद्धि चाहिँ केमा बसेछ नि, त्यही 10 क्लासको पास र फेलमा गएर बसेछ। क्रेडिट आवरको विशेषता के हुन्छ भने, मैले यो क्रेडिट पुरा गर्न सकिनँ, म अब 11मा जान पाउँ भन्नु भने जान पाउँछ क्या, र जान दिने हो, दिँदाखेरि के भन्ने भने तिमी हिजोको भारी पनि छ, त्यो बाँकी रहेको क्रेडिट छ नि त, त्यो भारी पनि बोक, यो भारी पनि बोक, भनेपछि उसले 10 क्रेडिट 15 क्रेडिट लाऊ, 15 क्रेडिट उसले पास गरिया रहेछ भने बाँकी 17 क्रेडिट भयो, 17 क्रेडिट बोकेर जान्छ, 17 क्रेडिटलाई उसलाई के गरिदिने भन्दा 11मा तिमी चाहिँ नि 7-10 क्रेडिट पढ, 12मा तिमी 7 क्रेडिट पढ, त्यो दुइटै पुरा गरिसकेपछि तिमी 12को जाँच एसएलसी हुन्छ, बस त्यहाँ गएर जान्थ्यौ भनिदिए त त्यो केटाकेटीलाई फेल पनि भएन, होइन त, क्रेडिटको भारी पनि उसैले बोक्यो, सक्नेले पास गर्छ, नसक्नेले ऊ गर्छ। अब त्यसो गर्दाखेरि एउटा अप्ठ्यारो के हुन्छ, स्कुलले ती विषय फेरि पढाउन सक्छ त, अर्को समस्या होला। अब त्यो विद्यार्थीलाई के भन्नु भने अनलाइन पढ त, अनलाइन पढ्ने कहाँबाट सुविधा छ भन्यो भनेदेखि, खुला विश्वविद्यालय त छ, त्यसलाई जिम्मा लाउन, खुला विश्वविद्यालयले अनलाइन कक्षाहरू यसरी सञ्चालन गर्ने भनेर भने त काम हुन्छ, अथवा स्कुलले नै सञ्चालन गरौँ नि त, 11 चलाउने स्कुलले अनलाइन क्लास चलाउनु हुँदैन, त्यसपछि त कुरो मिल्यो नि, त्यसपछि कुनै पनि गडबड घुडबड हुँदैन। अब त्यहाँनेरि चिन्तन नपुगेको परिस्थिति मैले बुझ्छु। जस्तै यो एसईईको रिजल्टलाई चाहिँ अलिकति त्यो पुरानै तरिकाले मान्छेहरूको बुझाइ छ, यो चाहिँ त्यो हाम्रो सबै यो शिक्षक अभिभावक अथवा राज्यले नबुझ्या हो कि, एसईईलाई भन्ने बित्तिकै त्यो सञ्चार माध्यम अनि अभिभावक सबैले पहिलाकै तरिकाले, हामी त विद्यालय शिक्षा त कानुन रूपमा त 12मा पुगिसक्यो, तर त्यो चाहिँ किन भइरहेको छ? कागजी कुरो नबुझेर दुःख भयो। कागजले के भनेको थियो भनेदेखि नि, 10 क्लासको जाँच भनेर भनेको त्यो प्रदेश तहमा लिनुपर्छ भन्ने थियो, त्यसलाई अहिलेसम्म सङ्घीय सरकारले नै उल्लङ्घन गरिरह्यो मान्नु भने, त्यसपछि निशुल्क विद्यालय भनेर भनेको थियो सरकारले नै, परीक्षा शुल्क भनेर चाहिँ लेखिदियो आफैले, के लेख्यो निशुल्क भन्नाले परीक्षा शुल्क फलाना शुल्क मासिक शुल्क लिन पाइने छैन भनेर भन्ने ऐनमा लेख्यो, आफैले के गर्यो पैसा लियो, भनेपछि त त्यो दोहोरो काम छ नि, भन्ने एउटा गर्ने एउटा किसिमको काम धन्दा भएको कारणले गर्दाखेरि के भयो भने यसलाई जस्ता तस्तै राख्यो। अब हामी जस्ता मान्छेहरूले के भन्यौँ, 10 क्लासको जाँच भने भइगयो नि, केले चाहियो त्यो एसी भनेर भन्नुपर्ने, भनेको त्यो चाहिँ नि हिजोको धङधङी बोक्ने हुन्छ नि, त्यो छोड्न नसक्ने, त्यो भनेको कर्मचारी तन्त्रको निरीयता हो, राजनीतिज्ञहरूको अर्को निरीयता हो, कर्मचारी कागज बोक्ने, राजनीतिज्ञ बुद्धि नबुझ्ने, बुझ्दै नबुझ्ने भने मैले बुझ्दै नबुझ्ने, किनभने राजनीतिज्ञले त आदेश दिएको थिएँ नि, जस्तो आदेश दिएको कुरालाई भन्नुहोस्,
दस क्लास अब आइँदा दस क्लासको मात्रै जाँच हुन्छ त्यसलाई एसएलसी भनेर नभन्ने भनेर भनेर त आजभन्दा अगाडिकै दुई तिन पटकको अगाडिको सरकारले आदेशै दिएको शिक्षा मन्त्रालय आदेश टुङ्ग्याइदियो त्यसले त्यो धङधङै बोक्ने बानी लागेको मान्छेहरूले हो एउटा त्यो हो दोस्रो के हो भने आम्दानी पनि हुन्छ किनभने एउटा विद्यार्थीबाट 500 रुपियाँ लिँदाखेरि चाहिँ 4 लाख 5 लाख विद्यार्थीबाट कति पैसा आयो कापी नै जाँच्नु पऱ्यो भनेदेखि त आधा पैसाले त काम चल्ने हो आधा पैसा के गर्ने हो घुम्न जाने के गर्न जाने के गर्न जाने त्यसैमा खर्च गर्ने भए अब जाँचको रमाइलो के छ भनेदेखि चोराउन जाने शिक्षक चोर नसिपालु विद्यार्थी त्यसो भइसकेपछि अब हामी बुद्धि नभएका फेरि कस्तो हाम्रा प्राज्ञिक दुनियाँ कस्तो बुद्धि नभएको हो भने चोर्ने चोराउने विद्यार्थीको रहर हो शिक्षकको रहर हो अभिभावकको रहर हो भन्ने मान्ने हो भने विद्यार्थीले कापी पनि राख किताब पनि राख सबै कुराकानी राख खुला परीक्षा गर्ने भन्ने डिजाइन त बनाउन सकिन्थ्यो नि त त्यतातिर हामी नजाने कुरा गर्ने क्रान्तिकारी राष्ट्रिय गान गाउने अग्रगामी बुद्धि जाने पछि पछि बस्ने त्यसको परिणति भएको हो यहाँ अहिलेकै त्यो निशुल्ककै कुरा जोडेँ मैले हजुरलाई जस्तै खास गरी यो संविधान अनि प्रचलित कानुनमा विद्यालय शिक्षा निशुल्क भनेको छ निशुल्क पनि अब कसरी यो चाहिँ विद्यालय व्यवस्थापनभित्र जब हामी सिर्छौँ नि जब विद्यालयको त्यो प्रहरको अथवा व्यवस्थापन समितिको पीडा हुन्छ राज्यले त विद्यालय सञ्चालन खर्च पनि शिक्षकलाई तलब दिन्छ अनि त्यहाँ अझ सहरी क्षेत्रमा जस्तै टेलिफोनको पैसा बिजुलीको पैसा बच्चा एक्सिडेन्ट हुन्छ ती चिजहरू टोयलेट पानी यी चिजहरू चाहिँ उठाउनुको लागि चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ विद्यार्थी छ शुल्क नै धेरै छैन त यो चाहिँ फेरि कस्तो हो यसलाई कस्तो किन कन्ट्रोभर्सी बनाएको गजबले अनुभव अन्तर्राष्ट्रिय जगतमा प्रतिबद्धता व्यक्त गरे आफ्नामा हुति छैन भनेर भन्ने कुराकानी बुझे तर त्यो हुति नभइसकेपछि तागत नभइसकेपछि त तागत देखाउनु पर्थ्यो नि त तागत के थियो भनेर भन्ने ढङ्ग हेर्नु हो भने पालिकाले सक्ने पालिकाले ग्यारेन्टी गरे जस्तो काठमाडौँ नै भनौँ काठमाडौँ नगरपालिकाले चाहिँ ल पैसा चाहियो चाहिँ त्यो म दिन्छु तेरो आफ्नो नयाँ विचार छ भने पनि ल्या त्यसको पैसा म दिन्छु भन्यो भने उनीहरूले गर्यो एउटा तरिका भयो यदि त्यसो हो भने सक्ने कुन कुन पालिका छन् त्यसले आफै चाहिँ निशुल्क गर भन्नु सक्ने अवस्था थियो नि त जस्तो कपिलवस्तुको शिवराज नगरपालिका म गर्छु भन्यो कति पैसा चाहिन्छ भन्नु त्यही आँसु प्युठानकै कतिवटा उसमा चाहिँ गएर चारवटा उसमा हेरेँ पालिकामा चारवटा पालिकामा होइन हामी पैसा लिँदैनौँ 10 पैसा लिँदैनौँ लिँदैनन् रे पैसा पुग्छ त त्यहाँ शिक्षकहरूको अर्को गुनासो हुँदो रहेछ पुग्दैन भनेपछि कति लिने भनेर त एउटा टुङ्गो त बनाइदिए हुन्थ्यो नि त त्यो शुल्क लिने भनेर भन्ने चाहिँ अर्को पाटो हो शुल्क निशुल्क भनेको शुल्क लिने भनेर भने विद्यार्थीसँग उठाउने भने शुल्क भनेकै त्यही हो निशुल्क भनिसकेपछि विद्यार्थीसँग नउठाउने बाबुआमासँग पैसा लिने भने हो निशुल्क भने चाहिँ त्यो हो त्यो भनेपछि लिँदाखेरि कसरी लिने भने दुईवटा तरिका छ एउटा करबाट अर्को चन्दाबाट सहयोगबाट होइन त सहयोगबाट लिएकोमा नेपालकै अदालतहरूले के गरिदिया छन् भन्दाखेरि स्वीकृति गरिदिया छन् विराटनगर उदाहरणको निम्ति विराटनगरको विद्यालयहरूले पैसा लिँदाखेरि कसैले पनि नै भनेन अदालतले उसलाई जिताएकै हो मुद्दा अब त्यही अदालत हावादारी काम धन्दा गर्छ त्यो हावादारी काम गर्छ भनेर भने त्यही मुद्दा सुर्खेतमा हराइदिन्छ भनेपछि सुर्खेत हार्ने विराटनगर जित्ने किन हुन्छ भने त्यहाँ विराटनगर कागज मिलाएछ सुर्खेत कागज मिलाएन कागज चाहिने के रहेछ नीति चाहियो ऐन चाहियो नियमावली चाहियो कार्यविधि चाहियो योजना चाहियो 5 दस्तावेज जस कहाँ छ त्यसले जित्यो त्यसो हो भनेदेखि जसले जस कहाँ छैन हार्यो त्यसो हो भनेदेखि कागज मिलाउने त सबैको काम हो नि त शिक्षा मन्त्रालय के चुपलाएर बसिरह कागज यसरी मिलाऊ भनेर भने हुन्छ पैसा त लिन पाइयो नि त शुल्क पो लिन पाइएन त्यसोपछि चाइनिजहरूको तरिका छ त्यो कस्तो राम्रो तरिका रहेछ भने मैले दिए पैसाले पुग्दैन मलाई थाहा छ तर 350 नेपाली भाषामा रुपियाँ भनौँ न सम्म तिमीले लिन पाउँछौ भने एउटा सिलिङ त तोकिदियो नि त त्यसो भएपछि कति रुपियाँसम्म लिन पाउँछ भनेर भनौँ न शिक्षक स्थायी के अरे शिक्षक दिन नसक्ने पैसा चाहिँ उसले स्कुलले पुर्याउन नसक्ने पालिकाले दिन नसक्ने अब पालिकाले फेरि शिक्षक भर्ना गर्यो बिचरा त्यो बिचरा भने मैले त्यसलाई के भने सङ्घीय पैसाबाट सङ्घीय सरकारको अनुदानबाट भर्ना गऱ्यो भने बेरुजु हुने फेरि
अब त्यसै गर्दा नि स्थानीय सरकारको आफ्नो पैसाले नपुग्ने, अब शिक्षक भर्ना गर्नु सबैलाई रमाइलो लाग्ने, शिक्षक व्यवस्थापन समस्या हो कि भर्ना समस्या हो त्यो बारेमा नबुझेको परिणति चाहिँ नि हामीले बोकिरहेको हो। त्यसले निःशुल्क गर्नलाई उपाय गर्न सकिने के हो भनेदेखि, जसका केटाकेटीले पैसा तिर् जसका बाबुमा पैसा तिर्न सक्छन् तिनीसँग लिने, नहुनेलाई दिने, नहुनेलाई बरु घरबास के बस्नुपर्छ, खाने बस्ने सबै बन्दोबस्त गरिदिए हुन्छ, हुनेसँग त लिए हुन्छ नि। मेरो छोरीलाई निःशुल्क, अब एउटा विपन्न दलित केटाकेटीको उसलाई पनि निःशुल्क गर्नुपर्छ, पर्दैन नि। अब सक्दैन भन्ने जानी जानी गरेर त्यो किसिमको किन गरे हो, मलाई लाग्छ त्यो हाम्रो चाहिँ नेतृत्वले बोलेको कुरा गर्नु खोज्यो, यतातिर तागत पुगेन, खतम भयो। अब त्यही कुराकानीलाई शिक्षकले मुद्दा बनाए, अनि त्यसै गर्दा पालिकाले मुद्दा बनायो, व्यवस्थापन समितिले मुद्दा बनायो, हामी सबै त्यसैमा रुम लियौँ। तर निर्णय तरिकाहरू छ, मैले छ कसरी भने भनेदेखि, निःशुल्क भनेर ठुला कुराकानी गर्ने माओवादीहरू हुन् गएन, माओवादीको स्कुल गौरीडाँडा महोत्तरीमा गएर एकचोटि हेर्नुहोस् त कहिले शुल्क लिन्छन्, चन्दजी होइनन् विप्लवजी, विप्लवजीको स्कुल गएर हेर्नुहोस् त कालिका माध्यमिक विद्यालयमा उहाँ गएर पैसा लिन्छन्, काङ्ग्रेसका स्कुलमा पनि लिएकै छन्, एमालेका स्कुलले पनि लिएकै छन्। आफू चाहिँ नि लिने अनि यहाँ चाहिँ नजाने कुराकानी किन गर्ने हो उनीहरूले, त्यसैले उनीहरूको इमान्दारीतामा पनि प्रश्न गर्ने ठाउँ भयो। सङ्घीय सरकारले निर्णय गरेर यति पैसासम्म लिन पाइन्छ भनेर नभनिदिएको परिस्थिति हो, विद्यार्थीसँग नल्याउ बाबुआमासँग जति लिन पाइन्छ भनेर भन्ने किसिमको कुराकानी नगरिदिएको परिस्थिति हामीले चाहिँ भोगिरह। यहीँनिर मैले जोडेँ जस्तै शिक्षक व्यवस्थापनकै कुरा, जस्तै कि नाम चलेका विद्यालयहरू जसले चाहिँ पढाइमा खास गरी अब हाम्रो त्यो विद्यालय शिक्षाको मापदण्डको मूल्याङ्कनको चाहिँ अब एसीमा बढी प्रतिशत ल्याउने अथवा धेरै विद्यार्थी पढाउने भन्ने, त्यो स्कुलमा गएर हेर्दाखेरि उनीहरू कहाँ के छ भने सरकारले दरबन्द दिएको छैन, निजी स्रोतमा चाहिँ प्रशस्त शिक्षकहरू छन्। उनीहरूको दुईवटा कुरा, एउटा चाहिँ त्यो शिक्षक पालिक त्यो व्यवस्थापनलाई चाहिँ शिक्षकलाई पाल्न गाह्रो छ, अर्को चाहिँ विद्यालयको सिकाइ गतिविधिमा नि त्यसले त के असर गर्छ, उनीहरूलाई जागिरहरू कतिखेर जान्छ जागिरको थाहित त छैन। अब सँगैको साथीले चाहिँ सरकारी उसबाट चाहिँ तलब खाइरहेछ त्यही विषय पढाउने, अर्कोले चाहिँ फेरि निजी स्रोतबाट भइरहेछ उसको जागिरको भर पनि छैन, थाहीको लागि कहीँ लड्न जाला के गर्ला, उसको चाहिँ त्यो सिकाइ गतिविधिमा पक्कै पनि केही न केही अलिकति असर पर्छ, त्यो कुरालाई चाहिँ राज्यले कसरी व्यवस्थापन गर्नु पर्ला? यस्तो भयो, पहिले चाहिँ नि विद्यालय खोल्ने बेलामा अनुमति लिने बेलामा के शब्द प्रयोग गरेका छ भने, शिक्षक पनि चाहिँदैन पैसा पनि चाहिँदैन खालि अनुमति भन्ने शब्द दे भनेर चाहिँ व्यवस्थापन समितिले नि लेखेको थियो, शिक्षकले नि माने माने मानिसकेपछि मानुन्जेल ठिक, अब न्यु खोज्ने विकल्प खोज्ने कि न्यु खोज्ने, अब लडाइँ यति हो। अब हाम्रा मान्छेहरूले विकल्पको चिन्तन गरेनन् किनभने त्यो भाष्य यति बलियो बनाए हो नि, दुई थरीको तलब मान, एउटा चाहिँ एउटा स्थायी छ धेरै तलब खायो, अर्को अस्थायी छ त्यसले चाहिँ थोरै तलब पायो, अथवा पालिकाले भर्ना गर्यो थोरै तलब खायो, अथवा करार छ अब के छ यो त थोरै पैसा खायो, त्यो बुझ्यो भने जाने बेलामा कसले लग्यायो, आफै गए नि त, आफै गइसकेपछि स्वीकृत गरिसकेपछि के गर्ने हो। अब निजी विद्यालयलाई हेर्नुहोस्, निजी विद्यालयको शिक्षकको तलब बराबर हो, एनजिओ आइएनजिओमा हेर्नुहोस् बराबर हो होइन नि, अब उनका बराबर नहुँदाखेरि चाहिँ गुणस्तर आउने, हाम्रामा बराबर नहुँदाखेरि चाहिँ गुणस्तर खुस्किने हो, अब त्यो पनि कुरो होइन क्या। त्यसले प्रश्न प्रवृत्तिसँग टाँसिएको हो, मुद्दा अर्कातिर फर्काइयो क्या, त्यो फर्काउँदाखेरि के हुने भन्दाखेरि नगरे पनि काम चल्ने भयो नि त, नगरे पनि काम चल्ने किन भन्दाखेरि, जस्तो अहिले शिक्षकहरूलाई एकचोटि बिर्नु एसीको नतिजा आयो, नतिजा आउँदाखेरि दोषीको सरकार दोषी पाठ्यक्रम दोषी फलाना दोषी, ए बाबा भर्ना गरेको कसलाई हो, त्यो शिक्षकलाई हो नि, ऊ दोषी हो भन्न सक्ने हिम्मत किन नभयो हाम्रो सरकारका मान्छेहरूसँग, राम्रो गरेको नतिजा राम्रो निकाल्दाखेरि फुर्ती लागेको कसले हो, उसैले हो, स्याबास किन भन्न नसक्या उसलाई होइन र, अब त्यो त्यो नतिजा राम्रो ल्याएको बेलामा चाहिँ विद्यालय बन्द गरिदियो, विद्यालय बन्द गरेर रमाइलो माने, हेर्नुहोस् त विद्यालय बन्द गर्ने अधिकार स्कुललाई छ, कुन ऐनमा छ कुन नियमावलीमा छ, छैन नि त, स्थानीय विधा हो नि पालिकाले गर्नुपर्छ। अब त्यसो भएपछि किन गरे भने त खुसी व्यक्त गर्नु भने सक्ने मान्छेले पीडा व्यक्त गर्ने चाहिँ समस्या अर्कातिर देखाउनु पाइन्छ, सामान्य भाषाबाट भन्नुहोस् न,
हलो जोत्न गएको मान्छेले राटा राख्यो भने दोषीको हलो जोत्ने हो नि त, भात पकाउने मान्छेले नुन बढ्ता हाल्यो भने दोषीको भान्से हो नि त। भनेपछि जिम्मा कसलाई दिएको भने त शिक्षकलाई हो नि। त्यो शिक्षकले जिम्मा लिने किसिमको ढङ्ग किन नगराएको, किन भनेदेखि हाम्रा भाष्यहरू शिक्षकलाई संरक्षण गर्ने पनि छन्, राजनीतिक दलहरूले संरक्षण गर्छन् किनभने उनी दलका कार्यकर्ता पनि हुन्। त्यो बुझेर यस्तो किसिमको भएको हो। त्यसले म चाहिँ के देख्छु भनेदेखि नि शिक्षकलाई पेसाकर्मी बनाउन नसकेको निश्चित हो, ऊ दलकर्मी हो। पेसाकर्मी भएको ठाउँमा कायम राम्रोसँग गरेका छ, दलकर्मी भएर पनि पेसाकर्मी भएको ठाउँमा राम्रोसँग गरेका छ। अब जहाँ दलकर्मी मात्रै छन् संरक्षण दिन्छन् त्यो किसिमको कुराकानीमा गडबड भएको छ। अनि उसलाई अध्यापित नगरेको पनि निश्चित हो किनभने 20 वर्षदेखि पढाइरहेछ, विद्यार्थीको पढ्ने फेरियो, पढ्ने शैली फेरियो, विद्यार्थी फेरियो, पाठ्यक्रम फेरियो, पाठ्यपुस्तक फेरियो, तर उसको पढाउने शैली जस्ताको जस्तै भयो। अनि उसले के भन्ने भयो, यो पढाइ त सैद्धान्तिक भयो, ए बाबा सैद्धान्तिक भयो भने व्यावहारिक बना न त, कसले रोक्या छ भने कसैले रोक्या छैन क्या। उसलाई के भन्न सकिएन भने व्यावहारिक भनेको तिमीले बनाउने हो भन्न सकिएन, यसरी बनाउन सकिन्छ भन्ने पनि भन्न सकिएन। शिक्षकसँग मोबाइल थियो, मोबाइलमा प्रत्येक दिन नयाँ नयाँ कुराकानी हालेर कसरी सैद्धान्तिकलाई व्यवहारिक बनाउने, कसैले कसरी यो बुर्जुवालाई गैर बुर्जुवा बनाउने, कसैले चाहिँ नि के भन्छ स्वदेशमै सम्भावना कसरी देखाउने, कसरी जिन्दगीसँग लगेर जोड्ने कसरी हो, पुर्खासँग जोड्ने कसरी हो, यो कलाबारे कसैले त सिकाइदिनु पर्थ्यो नि शिक्षक लाबारी सबै, किनभने त्यसलाई तालिम दिने पनि कोही रहेनछ। अहिले सङ्घीय सरकार दिँदैन, उसको जिम्मा होइन, प्रदेश सरकारले मतलबै राखेन, पालिका सरकारले कतैतिर गऱ्यो त्यो गर्न जानकै छैन किनभने पालिका सरकार भने त थरी थरी छ। पालिका महासङ्घले त्यो जिम्मेवारी लिएन किनभने गाउँपालिका महासङ्घ नगरपालिका सङ्घ थियो नि त, त्यो पनि गरेन। अब शिक्षक जो भए पनि हामीले शिक्षक भनेर मानिरह्यौँ, अब त्यो शिक्षकको तागत कति हो भनेर भन्ने पनि कसैले जाँचेन, किनभने जाँच त पास गऱ्यो हो, नेतृत्वबाट सम्बन्ध राखेर पास गर्यो कि अथवा चाहिँ लेखेर पास गर्यो कि त्यो अलग कुराकानी होला, तर उसको क्षमता कति हो भनेपछि आफूलाई मूल्याङ्कन गर्नुपर्ने हो नि त। आफूलाई मूल्याङ्कन गर्ने भनेर भनेको स्व मूल्याङ्कन फारम, हामीले शिक्षक स्व मूल्याङ्कन फारम पनि बनायौँ, पठायौँ पनि, अहिले शिक्षक पत्रिकामा छापिया पनि छ। अब त्यो स्व मूल्याङ्कन फारम हेरेर मेरो यहाँनिर तागत रहेछ है, फुर्ती लाउँछु, अब यहाँनिर कमजोर रहेछ है, सिक्न जान्छु, अब सिक्नको निम्ति मलाई फलानु ठाउँमा छ, मैले फलानु अनलाइनबाट सिक्न पाउँछु, फलानु मान्छेहरूसँग सम्पर्क राखेर पाउँछु, फलानु क्याम्पससँग सम्पर्क राखेर पाउँछु, केही त हुनु पर्थ्यो, बिचराहरूलाई कतैतिर छैन। त्यसले मैले देखेको के हो भने उसको प्रवृत्ति शिक्षकको प्रवृत्तिमा प्रश्न भयो, नयाँ पुस्तासँग के गरी व्यवहार गर्ने भन्ने किसिमको कुराकानी उसले जानेन। अनि उसले के गर्यो, बाहिर बाहिर दोष देखायो, हामी त्यही बाहिर बाहिर दोषलाई चाहिँ हेरेर बोकिरह्यौँ, त्यसले गर्दाखेरि यो अलमल भइरहेको हो भन्ने लाग्छ मलाई। अब यहाँनिर मैले अलिकति जोडेँ, जस्तै अहिले अब शिक्षकको कुराकै सन्दर्भमा शिक्षकहरू धेरै प्रकारका छन् छन्, उनीहरूको चाहिँ अब जस्तै पेसागत त्यो लामो समयदेखि के छ भने पेसागत आन्दोलनको लागि चाहिँ उनीहरू त्यही दलीय दलको नजिक रहेर अथवा के गरेर आन्दोलित भएर देखिन्छ, स्थायी सेवा सुविधा, ग्रेड वृद्धि, तलब वृद्धि, के ती चिजहरू छन्। अनि यो शिक्षण सिकाइ गतिविधि अनि हाम्रो चाहिँ तालिम, हाम्रो चाहिँ यो वृत्ति विकास हुन्छ नि, त्यसले चाहिँ जुन चाहिँ रिफ्लेक्ट चाहिँ कक्षा कोठामा हुने खालकोमा चाहिँ किन कहिले पनि यो मुद्दा चाहिँ शिक्षकबाट चाहिँ आउँदैन। दुईवटा ढङ्गबाट हेर्छु मैले, एउटा ढङ्ग कसरी हेर्छु भने शिक्षक पेसाकर्मी नै बनाउन सकिएन। पेसाकर्मीको विशेषता के हुन्छ भने बिहानदेखि बेलुकासम्म पेसाकै चिन्तन गर्ने क्या। हाम्रा पुर्खाले त्यसै धाउन्ती खेती भनेर भन्या होइनन् क्या, धाइरहेपछि त्यही बुद्धि आउँछ, त्यही उपाय हुन्छ, त्यही हुन्छ भन्ने किसिमको चिन्तन हो। उसलाई पेसाकर्मी बनाउन सकिएन, पेसाकर्मी नबनाइसकेपछिको फाइदा कसलाई भयो भने दलहरूलाई भयो। दलहरूलाई फाइदा के भयो भनेदेखि उसले त पेसा छोडेर आउने भयो, मेरो पार्टीको कार्यक्रम छ ल आइज भनेपछि जानुपर्ने बाध्यता भयो शिक्षकलाई, किनभने जिउने कलाको निम्ति हो त्यो, अङ्ग्रेजीमा भन्छ नि सर्भाइभल स्ट्राटेजी, नत्र भए त ऊ जिउँदैन। उसले पदोन्नति के गरी हुने हो, सुरक्षा के गरी हुने हो, भनेको ठाउँमा सरुवा कसरी हुने हो, उसको निम्ति के हो, त्यसो दलमा लाग्नुपर्ने शिक्षकको बाध्यता, दलमा लागे बापत शिक्षकले फेरि विशेष गरेर कम्युनिस्ट साथीहरूले त लेबी नै तिराउने रहेछन्, त्यो लेबी फाइदा पार्टीलाई हुने भयो, संरक्षण शिक्षकलाई हुने भयो,
अनि नपढाए पनि कसैले पनि कराउने भएन, बाबु मलाई विकल्प भयो, यहाँ नभए त्यहाँ लान्छु, त्यहाँ नभए वहाँ लान्छु, सरकारीमा नभए निजीमा लान्छु। अब उसको निम्ति विकल्प भयो, बाध्यात्मक विकल्प भयो भन्नुहोस् न, त्यो त्यो किसिमको स्थिति भयो। अब यसलाई चाहिँ नि गर्ने मलाई के लाग्छ, मैले चाहिँ कसरी देख्छु भनेदेखि नि शिक्षकलाई दलकर्मीबाट र पेसाकर्मीको सङ्गठन, विशेष गरेर ट्रेड युनियन महासङ्घको जुन ढङ्ग भन्छ नि त, ट्रेड युनियन भने प्रोफेसनल ट्रेड युनियन र जनरल ट्रेड युनियन भन्ने हुन्छ, त्यो सामान्य ट्रेड युनियन र पेसाकर्मी ट्रेड युनियन। सामान्य ट्रेड युनियन न्यु खोज्छ, पेसाकर्मी ट्रेड युनियनले पेसा पहिलो भन्छ, आन्दोलन गर्न आउँदा नि पेसा छोड्दैन क्या आफ्नो, उसले चाहिँ आन्दोलन गर्नको निम्ति पेसा, विद्यार्थीहरूलाई कसरी मैले अनुसन्धान गर्न लाउन सक्छु, विद्यार्थीलाई म कसरी परियोजना दिन सक्छु, विद्यार्थीलाई माथिल्लो क्लासको केटाकेटीलाई म कसरी तल्लो क्लासमा पढाउन लाउन सक्छु, वा गाउँमा भएको एक दिन बाजा बजाउने होला, एक दिन आरन चलाउने किसिमको कुरो होला, एक दिन नाङ्लो बनाउने होला, एक दिन नाम्लो बनाउने होला, त्यो कुराकानी म कसरी जोड्छु भन्ने किसिमको चिन्तन शिक्षकलाई बनाउन सकिएन, किनभने ऊ पेसाकर्मी भएन। जो पेसाकर्मी भयो उसले गरिरहेको हुन्छ। अब राज्यको मान्छेहरूले चाहिँ फेरि के गर्यो भने शिक्षकले उठाएको मागलाई यति चाहिँ तैँले भने म सक्दिनँ, हुँदैन, यति चाहिँ अलिअलि गर्छु, यति चाहिँ गरिदिन्छु, यति चाहिँ के भने उधारोमा गर्छु, उधारोमा गर्ने भनेर उदाहरणको लागि भनौँ, शिक्षकले माग्यो बिमा, शिक्षक बिमा, के अप्ठ्यारो छ भने नि सरकारलाई, शिक्षक बिमा गर्नलाई त शिक्षकलाई के भने ल प्रिमियम जति मैले तिर्दिन्छु, नभए आधा तिर्दिन्छु, नभए तिन चौथाइ तिर्दिन्छु, वा एक चौथाइ तिर्छु, तिन चौथाइ तैँले आए केही त भन्न सक्दैन थियो नि त, त्यति भएर शिक्षकले नै भन्दैनथ्यो, बिमा हुन्थ्यो। दोस्रो कुरोकानी हेर्नुहोस्, सेयर बजारमा सेयर किन्ने किसिमको ढङ्ग हुन्छ, त्यो सेयर फाइदै हुने सेयरको मात्रै दुई थरी सेयर रहेछ, एउटा जोखिम हुने सेयर, एउटा चाहिँ सधैँ फाइदा हुने सेयर। अब त्यो जोखिम हुने सेयर चाहिँ होइन, फाइदा हुने सेयर जुन छ नि शिक्षकलाई, त्यो शिक्षकलाई सेयर दिनलाई के गाह्रो भयो, त्यो सेयर दिए बापत यति पैसा महिनामा तिमीले हाल, बाँकी पैसा म हालिदिन्छु भनेर भन्यो भने त सरकारको धेरै पैसा पनि जाँदैन थियो, सेयर हुन सक्थ्यो, होइन त, त्यो गाह्रो छैन नि। शिक्षकको छोराछोरी ल निजी विद्यालयमा पढ्छु अथवा चाहिँ कलेजमा पढ्छु अथवा चाहिँ कतैतिर पढ्छु भनेर भन्यो भने त्यो शिक्षकलाई यतिवटा कोटा अथवा चाहिँ कोटा भन्ने किसिमको कुराकानी नगरेर यो चाहिँ तिम्रो छोराछोरीको निम्ति यो ग्यारेन्टी गर्छु भन्न त पाइन्थ्यो नि त, त्यो गर्न के अप्ठ्यारो थियो। मैले यस्ता कुराहरूमा हाम्रो नेतृत्व पनि कस्तो हुने चुक्यो, अनि आन्दोलनकारीहरू कस्ता भयो भने उनले समस्या ल्याउने के, सबै शिक्षकलाई स्थायी गर नचाहिने कुराकानी गरिदिएपछि हुन्छ, त्यो त ठाडै नचाहिने कुराकानी हो नि, स्वतस्थायी गर्नु हुँदैन, स्वतस्थायी गर्ने भनेको विद्यार्थीलाई अन्याय गर्ने, शिक्षकलाई न्याय गर्ने हुन्छ। अब कसको निम्ति पाले हो शिक्षक, विद्यार्थीको निम्ति, त्यो ध्यान दिनुपर्ने पहिले को हो, विद्यार्थी हो, निरीह आवाज कसको, त्यही विद्यार्थीको, त्यो निरीह आवाजलाई चाहिँ ध्यान नदिने अनि त्यसको ठुलो आवाजलाई मात्रै ध्यान दिएर हुन्छ, नेतृत्वले त्यो बुझ्दो रहेछ फेरि, अब नेतृत्वले बुझिदिनुपर्ने किन त्यसो गरिदिएको भए शिक्षकले सुविधा पनि पाउँथ्यो, विद्यार्थी केन्द्रित पनि बन्थ्यो, अनि शिक्षकले चाहिँ के भने ती मागहरू चाहिँ सबैलाई उठाउने, जस्तो शिक्षकलाई नै एकचोटि विचार गर्नु, सबै शिक्षक एकै खालका छन्, ठाडै झुट हो, कोही शिक्षक अब्बल छन्, कोही दोयम छन्, कोही सिम छन्, कोही चार छन्, म स्पष्ट भाषामा हेर्छु। मैले साथीहरूलाई भने अब्बल शिक्षकलाई सम्मान गर्ने डिजाइन खोइ, पार्टीले त सम्मान गर्ला आफ्नो आफ्नो ढङ्गले, तर शिक्षकलाई सम्मान गर्ने पार्टीलाई होइन नि, शिक्षकलाई हो नि त, त्यो शिक्षकले राम्रो गरेको कुराकानी पालिकामा जम्मा गरिदिने खोइ, प्रदेशमा जम्मा गरिदिने खोइ, सङ्घमा जम्मा गरिदिने खोइ। अहिले त केही गाह्रो थिएन नि, हर शिक्षकको मोबाइल थियो, मोबाइलबाट तिमी अपलोड गर भनेर भन्न मात्रै सकिने, त्यति बुद्धि आउँदैन, त्यति गरिदिने बित्तिकै त राम्रो शिक्षक अगाडि आइहाल्थ्यो, राम्रो अगाडि आउने त्यही वस्तु चाहिँ अरूले देख्न पायो भनेदेखि त्यो चाहिँ तालिम हुन्थ्यो, होइन त, अनि शिक्षकले ओहो मेरो साथीले त यो गरिसकेछ म पनि गर्छु भनेर भनेर भन्थ्यो, फुर्ती लाउँथ्यो। जो कमजोर छन् उसलाई स्थायी गर्नुपर्छ भनेर ट्रेड युनियनले हिँड्न पाइन्छ, त्यो त बेइमानी हो, किनभने ट्रेड युनियन भनेको अर्को भाषा हुन्छ, आफूभित्रका संस्थाका सदस्यहरूलाई अध्यावधिक गर्ने, नयाँ नयाँ कुराहरूमा जानकार बनाउने काम कसको, ट्रेड युनियनको, ट्रेड युनियनले त गर्नु पर्दैन, आफ्ना मान्छेलाई चाहिँ के पनि नगर्ने, हाम्रो चाहिँ गरेर शिक्षकलाई अपडेट गर्नुपर्ने काम कसको, आंशिक रूपमा गरिरहेछन् भोलिन्टियरली, जस्तो प्रविधि मैत्री शिक्षक समाज भनेर, महिला शिक्षक समाज भनेर,
त्यसपछि ननिदाएका शिक्षक भनेर विषयगत शिक्षकहरू भनेर छ नि त. त्यसो भएदेखि अर्को तरिका गर्न मिल्दैन. सबै पालिकामा शिक्षकहरूले अब विषयगत सञ्जाल बनाऊ, फेसबुक सञ्जाल, भाइबर सञ्जाल, वाट्सएप सञ्जाल, सञ्जालभित्र चाहिँ के गरौँ भनेर भनेदेखि त्यो विषयगत कुराहरू गरौँ भनेर सङ्घ त्यो ट्रेड युनियनले भन्न मिल्दैन. त्यति गरे त कुरो मिलिगयो नि. त्यसैले प्रश्न चाहिँ के रहेछ भने आन्दोलनकारीले बुद्धि उपयोग नगर्ने, जोस मात्रै उपयोग गर्ने, सरकार हुने आफ्नो पालामा यति गरेँ भने थामथुम पार्ने मात्रै बुद्धि हुने होइन, अब समाधानको दीर्घकालीन बाटो नल्याउने. मैले त यतिसम्म पनि भने शिक्षकहरूले अहिलेसम्म माग गरेका, कति सालदेखि माग गरेका छन् र 62-63 भनौँ न, पर पनि नजाउँ, 62-63 शिक्षकका सारा मागहरू राखौँ न त. यी माग तिमीले भनेका थोत्रा माग हुँदैन, त्यो उदाहरणको लागि हुँदैनन् भन्ने मागमा. अहिले के अरे शिक्षकहरूले के भने, पालिकाको अन्तर्गतमा माध्यमिक तहका शिक्षकहरू हामी बस्न चाहँदैनौँ भने लेखेर दिए, सम्झौता गरे शिक्षा मन्त्री देवेन्द्र पौडेल हुँदाखेरि सम्झौता गरे. अब त्यो माग के भने, संविधानको धारा यो यो किसिमको हिसाबले गर्न मिल्दैन भनेर भनेर त अहिले सही गरे त फेरि गरे त होइन, सही गरे भनेपछि यस्ता कुराकानी माग हुँदैन, मिल्दैन. यो चाहिँ माग हुन्छ, यो चाहिँ माग उधारो हुन्छ, यो चाहिँ माग नगदी हुन्छ, यति गर्नलाई त के गाह्रो थियो. जम्मै माग राखिदिए त शिक्षक पनि चुप लाग्थे. त्यसो भयो भने शिक्षक महासङ्घले भनेको सम्झन्छु म फेरि. शिक्षक महासङ्घको साथीले के भन्नु, हामीलाई यो सधैँ माग गर्ने जुन कुराकानी हुन्छ नि यसबाट मुक्त गरिदिनुहोस्, गुणस्तरको निम्ति हामी काम गर्छौँ. अब उनले त्यसो भनिसकेपछि गुणस्तरको मानक के हो भनेर भनिदिनु पर्दैन. मानक त केही त भनिदिनु पर्ने, गुणस्तर गुणस्तर भनेको छ, स्यालका राख्दो करा छ, उही जनवादी शिक्षा, समाजवादी शिक्षा, वैज्ञानिक समाजवादी शिक्षा भन्ने जुन हावा, जनमुखी शिक्षा भनेर जुन हावा कुराकानी गरिरहेछ नि नेताहरूले, त्यही हावामा गुणस्तर गयो. गुणस्तर भने त हावा त होइन नि, यति त चाहियो त हो. एउटा विद्यार्थीमा पढी खाने क्षमता चाहियो, एउटा विद्यार्थीमा गरी खाने क्षमता चाहियो, उसमा चाहिँ प्रविधिमा जानकार हुनु पर्यो, उसले चाहिँ हाम्रा पुर्खाको ज्ञानलाई चाहिँ लगेर जोड्नु पऱ्यो आधुनिक ज्ञानसँग, आधुनिक ज्ञान पनि जान्नु पऱ्यो, पुर्खाको ज्ञान पनि थाहा पाउनु पऱ्यो, सञ्चार पनि गर्न जान्नु पऱ्यो. यी 4-5 कुरा नै हुन्, त्यो 4-5 कुरा चाहिँ यो हो है, यति त हुन्छ कि हुँदैन हेर आफै. त्यसो भएपछि अर्को बाटो आयो, त्यो विद्यार्थीले आफै जाँच है, मसँग यो बुद्धि छैछ नि आफै जाँच भनेर चाहिँ भनेर एउटा ऊ बनाउन मिल्दैन, एप्स बनाउन मिल्दैन. त्यो विद्यार्थी त त्यही चलाउँथ्यो होइन र, शिक्षक पनि त्यही हेर्थ्यो, मेरो विद्यार्थीमा यो चाहिँ पुगेन छ, यो चाहिँ पुगेन छ, त्यसो भनेपछि केही भन्नु नै पर्दैन थियो. यति सहज थियो त्यो कुराकानी नगरिदिने, नगरिदिएको कारणले गर्दा आन्दोलन सधैँ बेला बेला भइरहन्छ अनि नि खोजिरहन्छ भएको त्यो. त्यही आन्दोलनकै सन्दर्भमा मैले जोडेँ, गत साल असोजमा चाहिँ शिक्षकहरू झन् 1 हप्ता जति विद्यालय बन्द गरेर आन्दोलनमा आए हो उनीहरू. त्यसले त्यतिखेर अब 2-3 तहमा सहमति पनि भयो, राज्यले गर्यो. 1 वर्ष बित्दाखेरि त्यो सहमतिका कुनै बुँदा चाहिँ राज्यले सम्बोधन गरे जस्तो लाग्दैन र शिक्षकहरूको त्यो जुन माग हो त्यो जिम्मेवारी छ. अब यस्ता चिजहरू चाहिँ निकै लामो समयदेखि हुँदै आएको छ होइन, यो यसको अवस्था चाहिँ कहिलेसम्म नरहला? जहिलेसम्म मन्त्री हुने मान्छेहरूको बुद्धि पुग्दैन तहिलेसम्म रहन्छ. मैले त किन त्यसो भन्यो भने निर्णय गर्ने त म होइन, निर्णय गर्ने त उहाँहरू हो. अब उहाँहरूले सोच्दैन हो भने शिक्षकलाई के भन्न सक्नुहुन्थ्यो, यो के त्यो आन्दोलनको बेलामा भनेको भाषा एकचोटि विचार गर्नु न. प्रधानमन्त्री कसले बनायो, हामीले. सचिव कसले बनायो, हामीले. अहिले फेलभा विद्यार्थी कसले बनायो भनेर चाहिँ उसले उत्तर दिन्थ्यो नि त, हामीले भनेर भन्थ्यो नि त. त्यसो भए त उता बाटो निक्लिहाल्थ्यो, एउटा बाटो थियो नि त. त्यसो भए कसो गर्ने, उसैले ल्याउँथ्यो नि बुद्धि, किनभने ऊ त बुद्धिजीवी हो नि त. ऊ बुद्धिजीवी त होइन, बुद्धिजीवी हो नि त, गर्थ्यो नि त. यति गराउने किसिमको ढङ्ग नभएको हो. अब त्यसो भइसकेपछि फेरि अर्को कुराकानी किन, स्वतस्थायी त शिक्षकले मागेन, न्यू खोजिरहे, स्वतस्थायी शिक्षकले मागेन, हामी जाँच दिन जान्छौँ. त्यसो भए त एउटा काम गरौँ न त, जाँच दिनलाई उसले एकपटक मात्रै नभनौ न, 10 देऊ नि त. मेरो क्षमताले भ्याएसम्म म यति पटकसम्म जाँच दिन्छु, 2, 3, 5 म जाँच दिन्छु, तर म गरेर देखाउँछु भनौँ न त. शिक्षकलाई भनौँ न, तपाईँ स्वतस्थायी हुने मान्छे होइन, किनभने तपाईँले पढाउनु पर्ने विद्यार्थी प्रतियोगितात्मक ढङ्गका छन्, त्यसैले तपाईँ चाहिँ कमजोर भएर आउनुहुन्न भनेर शिक्षकलाई भन्यो त ऊ त बुद्धिजीवी हो त, बुझ्छ त. त्यति किन नभन्ने नि, किनभने त्यो मेरो पार्टीको, मेरो मान्छेको, राजनीतिक नेतृत्वको, मन्त्री हुने विचाराहरूको, मैले विचारा भने विचाराहरूको बुद्धि नै त्यति भयो. अब उसले त के बुझ्नु पर्थ्यो भने, होइन नि यिनलाई त मैले
पैसा दिएर पालेको हो नि त, यही कामलाई पालेको हो, उनलाई अध्यावधिक गर्ने काम पनि मेरै हो, होइन त, गर्नु पऱ्यो नि त। अध्यावधिक गर्ने म कसरी गर्न सक्छु होला भन्ने चिन्तन गर्नुपर्ने, त्यो चिन्तन नै भएन। चिन्तन नभएपछि त कहिलेसम्म बस्छ नि, जहिलेसम्म त्यो चिन्तन आउँदैन त्यहीसम्म, किनभने शिक्षक थोत्रो भइसक्यो अहिले, म त शिक्षकलाई यति थोत्रो देख्छु, विद्यार्थीले कुराकानी गरेको र शिक्षकले कुरा गरेकोमा यत्रो आनको तान फरक छ। त्यो आनको तानको फरक भएको शिक्षकले बिचरा नयाँ विद्यार्थीलाई कसरी पढाउने, पीडा बोध गर्नुहोस् त, म शिक्षक भएको हुनाले म बुझ्छु कि त्यो पीडा छ शिक्षकलाई। अब त्यो पीडाबाट मुक्त कसरी हुन्छ भनेर भन्दै तैँले यसो गर भनेर भनिदियो भने हुँदो हो, एउटा तरिका हो। त्यसो भन्दा पनि म कसरी हेर्छु भने शिक्षकलाई नि, हजुरहरू कसरी सोच्नुहुन्छ, अब कसो गर्ने होला, उसैले बुद्धि ल्याउँछ, किनभने त्यो जान्ने भेगियार उही हो। हलो जोत्नेलाई पनि थाहा हुन्छ कहाँनिर ढुङ्गो छ, कहाँनिर खाडल छ, कहाँनिर चाहिँ हलो उचाल्नुपर्छ, कहाँनिर थिच्नुपर्छ, त्यो जान्ने त हली हो त। अब मेरो शिक्षक जान्दैन भनेर चाहिँ यहाँबाट तालिम दिनुपर्ने हो र, होइन नि, उसलाई त के भने आहा फलानु शिक्षकले यस्तो राम्रो गर्नुभएको छ, हजुरले के गर्नुभयो ल राम्रो गरेको हेर्नुहोस् त एकचोटि, बिहानै खुसो खुसो एउटा चिज पठाइदिनु मिल्दैन, त्यति गरे त भइहाल्थ्यो। त्यसैले यो हाम्रो चाहिँ के भनेदेखि नि, हगन बाटो छोड भन्छ नि, मन्त्री हो नि हगन बाटो छोडको स्थितिमा गएर फस्ने, निर्णय गर्ने, आन्दोलन गर्ने, अब आन्दोलित हुने शिक्षक, फेरि शिक्षकको अर्को पीडा। मैले शिक्षक साथीहरूलाई भने तपाईँ किन आन्दोलन गरिरहनुहुन्छ काममा पारा, तपाईँले आन्दोलन गर्ने भनेर भनेको त आधार खोज्नु पऱ्यो नि त, ल शिक्षकहरूलाई वर्गीकरण गरौँ, स्ववर्गीकरणमा गरौँ, त्यसो भए राम्रा गर्ने शिक्षकहरूलाई देशैभरि पुर्याउँ गरौँ न त। शिक्षक व्यवस्थापन समस्या हो भने त्यो शिक्षकहरूलाई त अब देशभरि पुर्याउने भने अब त मोबाइलमा जोडिदिने भने होइन हो, के नि अहिले त यति सजिलो छ त, यति सजिलो हुँदाखेरि जोडौँ त, त्यति काम त उनीहरूले गर्न सक्छन्, गरि पनि रहेछन् आंशिक रूपमा, तर त्यसलाई संस्थागत रूपमा गरिदिउँ न त। कमजोर शिक्षक छन् भने चाहिँ मेरो पेसामा कमजोर शिक्षक हुने अधिकार छैन भनौँ नि त, होइन र, किनभने पेसा बिग्रियो भने के हुन्छ, किसानलाई एकचोटि हेर्नुहोस् न, त्यसले चाहिँ झुसिलकिरा लागेर हैरान खेलाएको कुनै एउटा बोट के अरे फलफुल रहेछ भने त्यो झुसिलकिराको लागेको त्यो हाँगो काटेर हुन्छ कि के गरेर हुन्छ, त्यसले त फाल्छ त, फाल्छ त किसान, अनि शिक्षक फाल्नु हुँदैन, फाल्दैन त, त्यो चाहिँ त ल तपाईँ काम लाग्नु हुनु भएन। अब किनभने परिवेश अनुसार फरक भयो, फरक भएको हुनाले फरकमा कि दौड्नुहोस् कि छोड्नुहोस्। दौडेका शिक्षकहरू पनि छन् फेरि, मैले सम्मान गर्छु त्यस्ता शिक्षकहरूलाई, मैले जानिनँ मलाई लौ न सिकाइदिएन बाबु नानी भनेर भन्छ, छोराछोरीसँग सिकेर नाति नातिना सिक्न सिकेर आफू दौडमा गएका ती आराध्य शिक्षक हुन्, त्यस्ता शिक्षक पनि छन् नि, म गर्दिनँ जसुकै होस्। अब उसलाई बिचरा त्यो उसको निम्ति अर्को बिचरापन छ, उसलाई के थाहा छ भनेदेखि मोबाइल चलाउनु त जान्दछु, ल्यापटप चलाउनु जान्दिनँ भनेर भन्नु, उसलाई के भनिदिएनन् भने ल्यापटप भन्या तिग्रा राख्ने भयो, मोबाइल भन्नु भने हातमा राख्ने भयो, पाम्पटप हो त्यो, होइन त, डेस्कमा राखे डेस्कटप मन्त्र एउटै हो, भनिदिए मात्रै पनि शिक्षकले के गर्थ्यो भने ल्यापटप छैन भने म मोबाइलबाट चलाउँछु भन्थ्यो नि त, उसलाई त त्यति हो नि चाहिने, यो चाहिने किसिमको कुरा नि कसैले भनिदिँदो रहेछ। अनि शिक्षकको अल्मल आयो के, त्यो अल्मल आएको शिक्षकले भद्रगुल मचायो, अनि त्यो चाहिँ आन्दोलन गरिहाल्छ के गरिहाल्छ, अब यस्तै यस्तै किसिमको अल्ठारा गरेर फसिरह। जस्तै यही सन्दर्भमा यो शिक्षा अहिलेको शिक्षा मन्त्रीले चाहिँ यो दलमा संलग्न शिक्षकहरूलाई कारवाही अथवा के भन्दा किसिमको त्यो परिपत्र गरिएको पनि देखियो, कतिपयले यतिजना चाहिँ आएका छन् भन्दा पनि मन्त्रालयमा त्यो राखिया पनि छ, त्यो चाहिँ कस्तो हो, त्यसलाई कसैले हेर्नु भएको छ? मैले आंशिक ठिक भनेको छु, आंशिक ठिक किन भने भनेदेखि र पूर्णकालीन ठिक किन, पूर्ण रूपको ठिक किन होइन भनेर भने भनेदेखि नि शिक्षकलाई दलको कार्यकर्ता बनाएर हाम्रो राजनीतिक दलले राखेकै हो, अपराध गरेकै हो। म अपराध गरेको ठाउँ कहाँनिर भनेर भन्छु भने मन्त्री अशोक राई हुनुहुन्थ्यो, हजुरहरूले गरेको राजनीतिक दलहरूले गरेको कुकृत्य अपराध यो हो भने मैले ठाड्डे उहाँकै अगाडि, मन्त्री हुनुहुन्थ्यो शिक्षक सेवा आयोगको कार्यालयमा, त्यसपछि उहाँले के भन्नुभयो भने छुच्चो ढङ्गले भन्नु तर सही कुरा भन्नुभयो, महसुस त गरिरहेछ नि त, महसुस गर्ने किसिमको काम गराउनलाई यो अहिले चाहिँ नि मन्त्रीज्यूले गर्न सक्नु भएको छैन। उहाँले चाहिँ के गर्नुभयो, प्रतिक्रिया गर्ने ठाउँमा चाहिँ नि ठिक भयो, तर जडमै गडबड भयो। जडमा किन गडबड भयो, पार्टीहरूले आफ्नो भातृ सङ्गठन भने
अहिले फटाइ गर्न थाले रहेछन् फेरि अर्को फटाइ शुभेच्छुक संगठन भने त्यो बेइमानी भयो नि अर्को त्यसले शुभेच्छुक संगठन चाहियो तिमीलाई शुभेच्छुक भनेर भने त बेला मौका दुई चार पैसा लिने अनि त्यसपछि गर्दैन त्यो आफ्ना कार्यकर्ताहरू चाहिँ को भिडमा चाहिँ शिक्षकलाई र विद्यार्थीलाई बोलाउने यही अपराध होइन उहाँहरूले गर्ने अब पनि त्यही अपराध गर्नु कोसँग भिड्नु छ अहिले अहिले भिड्ने भने त राजनीतिक नेताहरू आपसमा भिड्ने बाहेक अरू केही छैन नि अब यस्तो बेलामा पनि त्यो दलको विधानमा संशोधन गर्न नसक्नु कमजोरी भयो पछि विधानमा संशोधन नगरेसम्म त शिक्षकले मरे छोड्दैन किनभने उसले के बुझेछ काङ्ग्रेसको शिक्षक भयो महासमितिमा छ छजना कोटा छन् जाउँ त त्यहाँ गएर भने के हुन्छ नगर दशा भएको र राजनीतिमा पछि परेको हाम्रो केशव भट्टराई नै उदाहरण हुनुहुन्छ किनभने उहाँले छोडिदिनु भयो म दलमा बस्दिनँ भनेर भन्नुभयो परिणाम त उहाँ बाहिर बाहिरै बस्नुभयो अरूले त पाए राम्रो राम्रो अवसर उहाँ त्यो त्यो क्षमताको मान्छे पनि त्यसरी पछि बस्नुभयो कारण छ नि त कारण किन रहेछ भने दलको पिछल्ला गुहनु भएन त्यस्तै पोलिट ब्युरोमा सदस्य हुन पाउने अथवा चाहिँ माथिल्लो लेभलमा सदस्य हुने हाम्रो के अरे थापा सर नै हुनुभएको थियो कमलाजी नै हुनुभएको थियो केही नाटक भन्नुपर्ने माओवादीकै छन् मजासँग चन्दवादीकै छन् मजासँग केही ऊ भएन नि त त्यसो भएपछि उनले विधान संशोधन गरेको भए बल्ल काम हो त्यो विधान संशोधनको लागि कुन काम भयो भएन अर्को ठाउँ रहेछ राजनीतिक दलहरूले गरेको अपराध अक्षम्य अपराध हो मैले अक्षम्य अपराध बाल अखिल बाल नेभिसङ बाल क्रान्तिकारी बनाएको हो होइन तिनले जो केटाकेटीले कुरै बुझा छैनन् बिचरा कट्टु लाउन राम्रोसँग जान्दैनन् ती केटाकेटीलाई बाल अखिल र बाल क्रान्तिकारी भनेर भनेर चाहिँ भन्न पाइन्छ बाल नेभिसङ भनेर गर्नु पाइन्छ अति भएन यो अति किन गरे उनले राजनीतिक दलले के बुझाएछ नि पहिलेदेखि लगेर आफ्ना पक्षमा लाउन पाइयो भने ती पछि ठुला मान्छे हुँदा पनि आफ्नै पछि लाग्छन् भनेर भन्ने दुर्बुद्धि उनीहरूले बोके उनलाई के थाहा भएन भने विचार भनेको फेरिन्छ भनेर भन्नु भने थाहा पाएनन् थाहा पाउनु चाहेनन् त्यो दुर्बुद्धि अहिले पनि बसिरह त्यसो भनेपछि त राजनीतिक दलहरूसँग संवाद गरेर वा संसदमै त्यो कुराकानी उठाएर अब आइन्दा हजुरहरूले जसले आफ्नो पार्टीको सदस्यता बनाउनुहुन्छ शिक्षकलाई शुभेच्छु सङ्गठन भनेर अथवा बाल सङ्गठन भनेर चाहिँ भनेर केटाकेटीहरूको सङ्गठन बनाएर यो कुराकानी ठाडै बन्द गरौँ भनेर भने खोइ हल्ला गरे त्यो त हल्ला भएन त्यसपछि दुईवटा तिनवटा पाटोमध्येको दुईवटा पाटो खुस्कियो अब बाँकी एउटा किन त्यो सक्रिय भएर पार्टीको मूल उसमा बस्ने पदमा जिम्मेवारी लिएका मान्छेहरूले राजीनामा दिउन् वा उनलाई चाहिँ कारवाही गर्छु त्यसो भनेर केही मान्छेले 60 मान्छेहरूले चाहिँ जागिर छोडे भनेर भन्नु भन्ने आएछ केही मान्छेहरू चाहिँ हामी उसमा बस्दैनौँ पदमा बस्दैनौँ भनेका छन् तर शिक्षक फेरि अर्को चलाक छ शिक्षा मन्त्रीले जति सजिलै भन्नुभएको छ त्यति चलाक शिक्षकले त राम्रो जवाब दिन्छन् म राम्रो जवाब दिएको उदाहरण भन्छु म खोटाङको यो ऊ के अरे ऐँसुलु खर्क गाउँपालिकामा थिएँ खोटाङकै ऐँसुलु खर्क गाउँपालिकामा थिएँ ऐँसुलु खर्क गाउँपालिकामा शिक्षकलाई भने मैले अब त पाइँदैन नि त राजीनामा गर्न के अरे राजनीति गर्न तपाईँलाई प्रधानमन्त्रीको नाउँ थाहा छ उहाँको जस्तो अब यसरी हो थाहा छ भने नाउँ के हो भन्यो पुष्पकमल दाहाल मैले इज्जत साथ भने त्यसपछि गएर उहाँको अर्को नाउँ पनि छ थाहा छ भन्नु थाहा छ के हो भने प्रचण्ड अब बुझ्नुभयो नि राजनीति गर्ने बेला प्रचण्ड जाहिर खाने बेला पुष्पकमल मैले कुरो बुझेँ सर भन्नु भने शिक्षक कम चलाक्छ आमा ऊ बुद्धिजीवी हो नि त उसले के बुझाएछ भने नाउँ बदल्छु काम गर्छु अब उसले त्यो छोड्छ जहिलेसम्म दलहरूले संरक्षण दिन छोड्दैनन् तहिलेसम्म शिक्षकले छोड्दैन त्यसो भएपछि त्यो संरक्षणबाट भत्काउने कति र शिक्षक महासङ्घसँग बसेर कुराकानी गरेछ अब शिक्षक महासङ्घको भाषा बोल्नुहोस् शिक्षक महासङ्घले बोलेको भाषा चाहिँ हेर्नुभयो भने महासङ्घले के भन्यो भनेदेखि यस्ता मन्त्री कति आए कति गए हामीलाई थाहा छ हामी चाहिँ ट्रेड युनियन राजनीतिक अधिकार सहितको ट्रेड युनियनको सदस्य हुन्छौँ हामी उनलाई राजनीति र दलनीतिमा फरक के हो भनेर भने कसैले पढायो राजनीति भनेर भनेको गर्नुपर्ने चिज हो दलनीति भनेको छोड्नुपर्ने चिज हो दलै नीति गर्ने भए दलको नीतिअनुसार शिक्षा चलाउनु पर्ने हो त्यो हुन्छ छैन कसैले कुरा गर्यो
त्यसो भएनले मैले चाहिँ आंशिक सत्यता देखेको छु, पूर्णकालीन सत्यता देखाएको छैन। अब यहाँनिर चाहिँ के रहेछ भने नि, जस्तै मैले यी कुरा चाहिँ शिक्षकहरू छ नि सोद्धाखेरि, हामी त कहाँ, हामीले त हिजो पञ्चायतमा चाहिँ राजनीतिक परिवर्तनको लागि सङ्घर्ष गऱ्यौँ, हामी हुने त यो समाजको चाहिँ दूरदराजमा चाहिँ यो सङ्गठन गर्ने मान्छे हामी, उनीहरूको चाहिँ दामी थियो हुँदो रहेछ कि, हामी किन राजनीति गर्न पाउँछ। सही हो, अब उनीहरूले भनेको कुराकानीमा के हो भने त्यसो भएपछि उनीहरूलाई अर्को ठाउँमा लान सकिन्छ क्या। म चाहिँ के देख्छु भनेदेखि यो खराबीमा पनि राम्रो देखिरहेको हुन्छु। शिक्षकले आफूले राजनीति किन गरे भने रूपान्तरणको लागि, होइन त, सामाजिक रूपान्तरणको लागि। साह्रो राम्रो भन्नुभयो नि भनेर भन्यो, अँ ठिक हो, उनीहरू फुर्केर भन्छन्। मैले भने एउटा काम गर्ने त, दलित केटाकेटीहरूलाई छुवाछुतको पीडा छ, त्यो दलित केटाकेटीको छुवाछुतको पीडा मुक्त गर्न निम्ति कुन्नुहुन्छ, हिँड्ने हो, जाउँ न। त्यसपछि सामाजिक रूपान्तरण हुन्छ। महिला र पुरुषको विभेदको कुराकानी महिला आन्दोलनकारीहरूले उठाइरहेछन्, समान बनाउन निम्ति बल गर्ने हो, जाउँ। जनजातिहरूले भाषा र पहिचानको निम्ति चाहिँ भिडिरहेछन्, उनको बहुभाषी बनाउने किसिमको काममा बल गर्ने हो, दौडौँ न। पहिचानको कुराकानी गरिरहेछन्, उनको पहिचानलाई सम्मान गर्ने किसिमको तरिका खोज्ने हो, गरौँ न। मधेसले अन्तर्घुलन खोजिरहेछ, जोड्ने हो, जोडौँ न। त्यसो भए पो हजुर सामाजिक रूपान्तरक हो भनेपछि, ऊ रूपान्तरक भन्नुभयो त्यो राजनीतिक दलको मात्रै सदस्य हुने हो, होइन नि, त्यो रूपान्तरण त गर्नु पऱ्यो। अब यो चिन्तन मलाई लाग्छ शिक्षकलाई हालिएन, हाम्रो राजनीतिज्ञहरूले भनेको कुरोकानी चाहिँ शिक्षक महासङ्घ मार्फत त्यो कुरो त हाल्नु पर्थ्यो नि। ठिक छ, सामाजिक रूपान्तरक हुन्छ, हजुरको राजनीतिक अधिकार पनि छ, भोट हाल्नुहोस्, केही फरक परेन। त्यसो भए दुईवटा काम गर्नुहोस्, राजनीतिक दलको सदस्य हुनुहुन्छ, नेपाली काङ्ग्रेस हुनुहुन्छ, काङ्ग्रेसले समाजवादी शिक्षा खोज्यो, समाजवादी शिक्षा भनेको यो हो, त्यो कुरो पनि कार्यान्वयन गर्नुहोस् भनेर भन्नु न त। मैले त यदिसम्म पनि भने, एक ठाउँमा काङ्ग्रेस काङ्ग्रेसका शिक्षक हालिदिउँ, एक ठाउँमा एमाले हालिदिउँ, एक ठाउँमा माओवादी माओवादी हालौँ, एक ठाउँ चन्द्रवादी हालौँ, एक ठाउँमा राप्रपा हालौँ, जनमोर्चा हालौँ, कुन कुन जनमत हालौँ, अथवा अर्को पार्टी हालौँ, के पार्टीको हाल्नुपर्छ हालौँ, कम्पिटिसन गराउँ नि त, प्रतियोगिता गराउँ नि त, त्यो पनि गर्न नसक्ने। अनि हगन बाटो छोड भएन, त्यो स्थिति भएको मात्रै हो, यो नसकिने होइन। फेरि विचारहरू मिलाउँ भने पनि अर्को सम्भावना थियो। मैले चाहिँ के भनिरहेको छु भनेदेखि, सङ्घीय तहका आफूलाई शीर्षस्थ नेता भनिनेहरू, मैले भनिनेहरू भन्छु, त्यो भनिनेहरूलाई एकचोटि बसाउन त, प्रचण्ड, ओली, शेरबहादुर, त्यसपछि गएर चाहिँ के अरे माधव कुमार हो, त सिके राउत राखौँ न, जम्मैजनालाई जम्मैजना राखेर, ल हजुरहरूले भनेको ए शिक्षा कस्तो साँच्चै, उपेन्द्र महतो राखौँ, कस्तो हो त साँच्चै, त्यो भनेको साझा कुराकानी के हो त साँच्चै, यो साझा कुरालाई लगेर चाहिँ संविधानको धारा 51 जको कमा उल्लेख गरेको कुरासँग चाहिँ जोड्ने कसरी हो, जोडौँ न त। त्यति जोडेपछि यो काम चाहिँ शिक्षकले गर्नुपर्छ भनेर भनौँ न त, कुरो त मिल्यो, गर्दै नगर्ने अनि त्यसै गर्दा नि मैले देख्छु शिक्षकलाई दोषी, होइन त, उनले देख्छन् अर्कोलाई दोषी, राजनीतिक दलहरू आफ्ना ऊ छोड्दैनन्। त्यो बनाऊ भन्ने रहर हुने हो भने असाध्यै सहज छ, म चाहिँ त्यसलाई ठुलो, त्यो ठुलो समस्या भन्ने नै बुझ्दैन। कति गरे सहज छ भने, राजनीतिक दलले एउटा चिन्तन बनाऊ, शिक्षकहरूले अर्को ऊ बनाऊ, अनि त्यसपछि दुईवटालाई जोडेर शिक्षा मन्त्रीले चाहिँ ल यसरी गरौँ भनेर भन्ने बाटो निकाल्ने हो भने भोलिपल्टै हुन्छ, के गाह्रो काम नै होइन। अब गाह्रो बनाइदिएपछि मजा आउँछ उनीहरूलाई, किनभने फोकटियाँ पैसा नि पाइरहेछ, फोकटियाँ कार्यकर्ता नि पाइरहेछ, अनि किन छोड्छ उसले, अनि शिक्षकले नि आफूलाई फाइदा निकालिरहेछ, किनभने नगरे पनि सुरक्षा दिइरहेछ, अहिले फेल भयो, ल यत्रो विद्यार्थी फेल भयो, दोषी को भनेर चाहिँ, ल शिक्षा मन्त्री दोषी हो भनेर शिक्षा मन्त्रीलाई कारवाही गरौँ नि त। बिचरा उहाँ आएको त 2-4 महिना भयो, दोष त लिन पाइँदैन, धेरै आंशिक होला केही होला, तर त पुरा दोष त उहाँको होइन। त्यसपछि त्योभन्दा अगाडिदेखि खली भएर राजनीति गरिरहेको हो शीर्षस्थ नेताहरू, तिनीहरू बसौँ नि त एकचोटि, बस्नु मिल्दैन, नेटमै बसे नि हुन्छ, भेटमा बस्नलाई गाह्रो छ भने नेटमा त बस्नु मिल्छ, बसौँ नि त, के हुनुपर्ने भनेर भनौँ नि त। अब यसरी गर्ने हो भने असम्भव छैन। अब यही सन्दर्भमा विद्यालयको धेरै कुरा आयो, जस्तै यो विद्यालयको सामान्य तह, प्रारम्भिक तहको चाहिँ हाम्रो नयाँ पद्धति, खास गरी यो 50 दशकपछि बाल शिक्षक इसिडी भनेर राखियो, अनि तिनीहरूको चाहिँ बेला बेला उनीहरू चाहिँ हामीसँग टच हुन्छन् क्या, हाम्रो यो पेसागत सुरक्षा भएन, यो जबको चाहिँ स्थायित्व त छँदै छैन,
अनि हजुरले भने जस्तो यो प्रशिक्षण ट्रेनिङ अलिकति अध्यावधि गर्ने कुरा पनि भएन. त्यति गर्दा गर्दै हामी बाल हुँदाहुँदै बुढा भइसक्यौँ भन्ने छ. त्योलाई चाहिँ अब कहाँनिर सुक्यो यस्तो हो क्या. यो कस्तो हो भने त्यसलाई विद्यालयको अङ्ग बनाऊँ भनेर हामी धेरै अगाडिदेखि बल गरे हो. बाल विकास अङ्ग हो कि होइन त्यसमा हामी त्यसलाई अङ्ग बनाउने भन्ने किसिमको कुराकानी गरेको भए अर्को सम्भावना थियो. हामीले 2074 शिक्षा आयोगको प्रतिवेदनमा लेखे पनि थियौँ, 75 लेखेनन्. मैले भने हौ भन्दाखेरि पनि सकिनँ किनभने म सदस्य हुँदाहुँदै पनि सकिनँ. त्यो के थियो भने अङ्ग बनाइसकेपछि बाल विकासमा यति वर्ष काम गरेपछि योग्यता पुग्यो भने प्राथमिकमा सरुवा हुने, प्राथमिकमा यति समयसम्म काम गरेपछि माध्यमिकमा जाने, माध्यमिकमा यति समयसम्म काम गरेपछि उच्च शिक्षामा जाने. एउटा बनाउन त लौ न, त्यो बनाएन, चुकेको ठाउँ त्यहाँ हो. दोस्रो चुकाइ के हो भनेर भन्दाखेरि म बारम्बार शिक्षक महासङ्घका साथीहरूसँग भनिरहेको छु, एउटा कुरा बुझिदिनुहोस् न, बाल विकासको शिक्षकहरूलाई आधा काम आधा तलबको डिजाइनबाट बनाएको हो. त्यसको भाषा नै त्यही हो. त्यो भाषा के हो भनेदेखि 3 घन्टा काम गर्छन् त्यसैले आधा तलब दिन्छन्, भाषा नै त्यही हो त. मैले बाल विकासका साथीहरूलाई पनि भने, ए साथीहरू हो, यहाँहरूले जे जे आन्दोलन गरे नि गर्नुहोस् तर यो जहिलेसम्म बदल्नुहुन्न नि तहिलेसम्म पाउनुहुन्न. हाम्रो काम दिनभरिको हो भनेर भने प्रमाणित गर्नुहुन्न त, दिनभरि बस्नुहुन्न त, अनि स्कुलमा गएर पढाउनु भएन नि त किनभने बाल विकासको नियुक्ति हो नि त. अब त्यति कुराकानी पनि गर्न सकिएन. अब नभएपछि चुकेको ठाउँ त्यहाँनेरि हो, त्यसैले बाल विकासको चुकाइ त्यहाँनेरि भएको हो भन्ने मैले देख्छु. उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हामी बाल विकासका शिक्षक हौँ तर विद्यालयको प्रधान अध्यापक विद्यालयले चाहिँ हामीलाई माथिल्लोसम्म कक्षासम्म पढाउन लगाउँछ, बाध्यकारी छौँ हामी. सही हो, उहाँहरूले भने पनि कुरा सही हो, त्यसमा नाइ भन्ने, किनभने म त फिल्ड फिल्ड हिँडिराख्ने मान्छे भए हुनाले त्यसरी लगाएको पनि देख्छु. सँगसँगै गएर मैले त कतिसम्म भनेको छु भने माध्यमिक तहको प्रधान अध्यापकले एक दिन गएर बाल विकाससँग सिकाउनु त, किनभने बाल विकासको राम्रो पक्ष के छ भनेदेखि केटाकेटीसँग खेल्दै खेल्दै गएर चाहिँ गराउने किसिमको राम्रो पक्ष छ, त्यो पक्ष माथिल्लो पनि सिक्न मिल्छ, सिकाउनु त. अब उनले त्यो कुराकानी सिक्दैनन्, अब त्यो भने त कसले भनेर भन्दा त पेसागत सङ्घ सङ्गठनहरूले गर्नुपर्ने काम हो नि त, त्यो उनीहरूले नगर्दो रहेछ. अनि त्यसले गर्दाखेरि बाल विकासको विद्यार्थीहरूलाई के अरे शिक्षकहरूलाई पर्ने अन्याय चाहिँ त्यहाँनेरि हो. अब तलब फेरि अर्को कुराकानी भयो, अरूलाई स्थिर भयो उनलाई चाहिँ आधा एउटाले आधा अर्काले. त्यो डिजाइन त डिजाइन बनाएकै त्यसरी हो. पञ्चायतको बेलामा जतिखेर 500 रुपियाँ दिन्थ्यो पञ्चायतले बाल विकासको शिक्षकलाई, त्यो 500 रुपियाँको महत्त्व थियो. 500 अब भनेर भने अहिलेको भाषामा नबुझौँ, त्यो चाहिँ हिजोको भाषामा बुझौँ, किनभने हामी त 450 रुपियाँ 350 रुपियाँमा हेडमास्टर भएको मान्छे म. अब त्यो 350 रुपियाँ भनेर कति थियो भनेर भन्नु नसोध्नुहोस् अहिले. भनेपछि त 500 रुपियाँ उसले दिन्थ्यो, सरकारले दिन्थ्यो 500 रुपियाँ चाहिँ नि त्यो बेलामा गाउँ पञ्चायतले दिने किसिमको व्यवस्था हुन्थ्यो. भनेपछि त त्यही बुद्धि अहिले पनि आयो. अहिले त क्रान्तिकारी फड्को मार्या हो नि त, मार्या चाहिँ क्रान्तिकारी फड्को गरेर चाहिँ काम के हो नि, त्यो पञ्चायतले जे गर्यो त्यही गरे हो. त्यसो हो भनेदेखि त्यो बाध्यात्मक गरौँ नि त, भनेको बाध्यात्मक पनि भएन. कुनै पालिकाले दियो, कुनैले आधा दियो, कुनैले दिँदै दिएन. अब दिँदै दिएन भने चाहिँ नदिनलाई त कारवाही गर्नुपर्थ्यो नि, अथवा सघाउनु पर्थ्यो नि त. सघाउँदा नि सघाएन, कारवाही पनि गरेन, अनि त्यसको चुकेको ठाउँ त्यहाँनिर. त्यस्तै अर्को चाहिँ यो विद्यालय कर्मचारीको पनि त्यस्तै किसिमको मागहरू छ उहाँहरूको पनि. ठिक भन्नु, हामीलाई अब दरबन्दी चाहिन्छ भन्नुहुन्छ, विद्यालय कपाल फुलिसक्यो, विद्यालयको पिउनमै सीमित छ, जाने बेला खाली हात जानुपर्ने अवस्था पनि छ. उहाँहरू चाहिँ अब आन्दोलन गरे गरे हुन्छ, हाम्रो दरबन्दी चाहियो, हामी भिड्न तयार छौँ भन्नुहुन्छ, यसलाई कसरी? ठिक भन्नुभयो. होइन, मैले चाहिँ वास्तवमा के भने भनेदेखि 2-3 तरिकाबाट हेरौँ. एउटा चाहिँ के भने उहाँहरूले आफ्नो स्वीकृतिले मन लागेर गर्नुभयो, त्यो मानेमा एउटा कुराकानी भयो. समय सापेक्ष उहाँहरूको तलब बढ्नुपर्ने भयो, त्यो अनिवार्य कुराकानी हो. त्यो बढ्नको निम्ति चाहिँ के गर्ने भन्नु त विद्यालयले तिर्नुपर्ने भयो. विद्यालयसँग पैसा छैन, त्यसो विद्यालयलाई विद्यार्थीसँग लिन मिल्ने भनेर भन्दिनँ न, कुरो मिल्यो नि त. अनि उनको चाहिँ बचत गर्ने भनेर चाहिँ प्रत्येक महिना बचत गर्ने किसिमको ढङ्ग गरिदिउँ नि त. त्यो बचत गरिदिने चाहिँ त्यो बचतमा चाहिँ थपिदिने भन्ने किसिमको कुराकानी गरौँ नि त, भइगयो नि कुरो. यो त हगन बाटो छोडो भयो भने, फेरि पनि भन्दैछु भने, त्यो हगन बाटो छोडो गरेर त भएन नि त. किनभने पैसा छैन भने थाहा छ, पैसा लिनुहुन्छ भनेर भने थाहा छ,
लिएको उदाहरणले पनि भनिरहेको छु म ल अब फेरि लिन हुँदैन भनेर भन्ने नजानी कुरा गर्ने किन बोल्या लिइरहेछन् त लिइरहेछन् भनेर भन्दै त सोचौँ न त यो ढङ्गबाट मलाई लाग्छ समाधान निकाल्न सकिन्छ भन्ने देख्छु मैले एउटा सोच्छु जस्तै एउटा निजी र सामुदायिक विद्यालयको विद्यार्थीको खर्च र एउटा विद्यार्थीको बापत भइरहेको लगानी र त्यसको चाहिँ त्यो प्रतिफललाई कसरी हामीले होइन अब बाटो कसरी निकाल्ने भन्ने बाटो हेर्छु म हिमाली क्षेत्रलाई एकचोटि हेर्नुभयो भने शिक्षक धेरै भए विद्यार्थी थोरै भए त्यसो भन्ने बित्तिकै स्वभावतः लागत बढेर गयो लागत कति भयो भने प्राइभेट स्कुलमा पढाएको भन्दा महँगो भयो त्यसो भए एउटा काम गरौँ न त पैसा सरकारको व्यवस्थापन निजीको भनेर छोडिदिउँ न त गर्ने हो त्यसो भएपछि निजीले के गर्छ निजीले त पैसा कमाउनु कसरी भन्ने भन्ने जान्दछ सरकारको गएको पैसा त उसले समात्छ बाँकी थप पैसा लिनुपर्छ भने पालिका के अरे परिवारहरूलाई खुसी पार अभिभावकलाई खुसी पार पैसा लियो भन्ने हो भने आवासीय विश्वविद्यालय के अरे विद्यालय उसैले चलाउँछ त्यो के भन्छ विद्यालय मर्ज उसैले गर्छ के गर्नुपर्छ गर्छ गराउनु त होइन सकिँदैन दोस्रो बाटो गरौँ दोस्रो बाटो के हो भन्दाखेरि सरकारकै मान्छेहरूले चाहिँ त्यो जिम्मेवारी लिउँ न त विद्यालय चलाउने जिम्मेवारी चारवटा पाँचवटा प्रधानाध्यापक होलान् के होलान् उनलाई त्यो अधिकार दिउँ न त त्यो अर्को बाटो हुनसक्छ किनभने प्रति विद्यार्थी लागत सरकारको बढिरह्यो उदाहरणको लागि भन्छु जिरीमा 5,000 प्रति महिना प्रति विद्यार्थी त्यसपछि प्युठानमा प्युठानको खलङ्गामा के अरे 2730 रुपियाँ प्रति विद्यार्थी के अरे बैतडीको पुर्सौडी नगरपालिकामा 2,000 रुपियाँ प्रति विद्यार्थी अब यसरी हेर्नु हो भने निजी विद्यालय 700-800-900 रुपियाँमा पढाइरहेछ निजीले खायो भनेर भन्न छोडिएन तर सरकारको धेरै पैसा गयो भन्नु भने कुरै बिर्सियो त्यसो भए त्यो त व्यवस्थापनको समस्या हो नि त त्यो अब हिमाली भेगमा पहाडी भेगमा विद्यार्थीहरूलाई चाहिँ के गर्ने भनेर भन्दाखेरि त विद्यार्थीहरूलाई त अब एक ठाउँमा राख्नुपर्ने अवस्था आइसक्यो आइसक्यो भनेपछि टाढाको विद्यार्थी छ कसरी सम्भव छ ए बाबा सम्भव बनाउने हो नि हुने हो र सामान्य भाषामा भने माओवादीको आन्दोलनको बेलामा माने त्यो 10 वर्ष युद्धको बेलामा सेल्टर बस्ने भनेर भने के घर बनाएको हुन्थ्यो त्यो माओवादीले होइन नि अर्का घरमा बस्या हुन् नि त त्यसो भए छोडेका घरहरूमा विद्यार्थी बस्ने किसिमको डिजाइन बनाएर बनाउनु मिल्दैन गरौँ न त त्यसले प्रश्न के रहेछ भने परिचालन गर्ने रहर नहुनु चाहिँ नि समस्या रहेछ परिचालन गर्न मजासँग सकिन्छ त्यो शिक्षकलाई नि भन्यो भनेदेखि जस्तो म शिक्षकलाई भन्यो भने कसरी मान्छ भने दुईजना विद्यार्थी तिनजना शिक्षक भएको हिजो अस्ति मात्रै पत्रिकामा देखिरहेको थिएँ तिनले तिनको जवाब कस्तो रमाइलो लाग्यो भनेदेखि नि त्यो शिक्षकको जवाब पढाउने मन लाग्दैन विद्यार्थी थोरै छन् उसले त्यो भनिसकेपछि त उसलाई के भन्नु पऱ्यो नि ए विद्यार्थी थोरै छन् त्यसो भएदेखि त बाबाआमालाई पढाउ नि त यार विद्यार्थी त फल्दैन नि शिक्षकले फलाएर फल्छ र फल्दैन नि त्यो बाबाआमालाई पढाऊ न त्यसो भए तिमीलाई पनि स्वर्ग गरेर अन्तर्तिर लैजाऊ न भएको जुन विद्यालय हो त्यसलाई चाहिँ पुस्तकालयमा बदल्याऊ न त्यसलाई सङ्ग्रहालय बनाइदेऊ न त्यसलाई फुटसल बनाइदेऊ न त्यसलाई संवाद गर्ने ठाउँ बनाइदेऊ न त्यसलाई शिव विकास केन्द्र बनाइदेऊ न अब त्यति भइसकेपछि त शिक्षकले नाइ भन्ने कुराकानी आएन होइन म जान्न त्यसो भए जागिर छोडौँ न छोड्नु पऱ्यो नि त केही पनि नगर्ने यो पनि नगर्ने उ पनि नगर्ने भन्दा त पाइयो नि त अनि फेरि शिक्षकले के ल्याउने त्यो टाढा भएको विद्यार्थी एक्लै भए पनि त्यसलाई पढाउनुपर्छ बुझेँ भने त्यसो भए अर्को काम गरौँ न त अर्को काम के भने उसको निम्ति हप्तामा एक दिन घर घर पढाउने ऊ हप्तामा 7 दिनको निम्ति गृह कार्य पाउँछ गरौँ न त्यस्तो चलनचल्ती त लेसोथोमा छ त्यस्तो चलनचल्ती त यहीँ थाइल्यान्डको उत्तरी भेगमा छ गरौँ न त त्यसले प्रश्न के रहेछ भन्दै नगर्ने अनि ठुला कुराकानी गर्ने त्यसैलाई भाष्य बनाउने तिनको बाल अधिकार होइन त शिक्षा पाउने बुझेँ दिनु नपाउने हो उसले 7 दिनमा एकचोटि पाउने उसको निम्ति त्यही बाटो गरौँ न त अब यसरी गरिदियो भनेदेखि उपाय हुन्छ जस्तो मङ्गोलियामा छ त्यही 10 वटा घरको निम्ति एउटा शिक्षक दिने क्या घरलाई शिक्षक दियो स्कुललाई होइन घरलाई त्यो 10 वटा घरका बच्चा कतिवटा छन् त्यो घरमा गएर पढाओस् कि स्कुलमा ल्याएर पढाओस् कि त्यो उसको काम हो तर त्यसको क्षमता पुगे पुगेन भने हेरौँ न गरौँ न
त्यसले प्रश्न के रहेछन् भन्दै हजार विकल्प हुँदाहुँदै पनि एउटै निर्विकल्प कुराकानी बनाएर न्यू खोज्नेमा चाहिँ मात्रै दुर्बुद्धिले बुद्धि भन्दिनँ म त्यसलाई बुद्धि भन्दिनँ मैले अब त्यो ढङ्गको स्थिति हाम्रो भएको हुनाले अलमल भएको मात्रै हो निजी र सरकारीको अर्को पाटो रहेछ निजी त निजीले सहरी एरिया त खायो खायो भन्ने बुझेपछि त्यसो भए सरकारले सरकारी विद्यालय थपाउनु त 20-50 सरकारी विद्यालय थप्न मिल्दैन किन नथप्यो लु काठमाडौँ नै भन्नुहोस् ललितपुरै भन्नुहोस् भक्तपुरै भन्नुहोस् जनकपुर नै भन्नुहोस् विराटनगर नै भन्नुहोस् वीरगन्ज नै भन्नुहोस् खाएको त हो त 60-70% केटाकेटीहरू निजी विद्यालयमा जान्छन् अहिले पनि उसको सहरी क्षेत्रका त्यसो बुझिसकेपछि अब के गर्ने भन्नु न त्यो बेलामा त जान्नुपर्ने हो नि त होइन र त्यसो भए अर्को काम गरौँ न त निजी विद्यालयका साउजीहरूले फेरि के गर्छन् सरकारले नीति बनाइदियो भने आफू मान्ने रे आफूले नीति बनाएर सरकारलाई नदिने निजी र सरकारीको साझेदारीको डिजाइन बनाऊ न साझेदारीको डिजाइन त शिक्षा नीतिमा परेको छ नीतिमा भन्दैछु म शिक्षा नीति 2076 पक्कैसँग लेखिया छ गरौँ न त त्यसो भएपछि त साझेदारीको कुराकानी गर्ने भित्र त निजीसँग पनि सहकार्य हुन्छ अब उसले शुल्क लिनेमा दुईवटा कुरा टुङ्गो गरौँ न त एउटा टुङ्गो के हो भने खुला छोड्ने हो कि नियमन गर्ने यही दुइटा लडाइनु हो खुला छोड्ने हो भनेदेखि जसले जति गर्छ गरोस् भनौँ न एउटा विचार गरौँ न सोल्टी होटलले कति रुपियाँ लिन्छ चिया खाएको बाटोमा चिया पकाइराखेरमा कति रुपियाँ तिर्छन् तुलना गरौँ न बाटोमा खान मन लाग्यो त्यो थोरै पैसा तिर्छ सोल्टीमा खान लाग्यो धेरै पैसा तिर्छ एउटा तरिका हुनसक्ला होइन न्यूनतम त उति हुनुपर्छ भन्ने मान्य हो भने न्यूनतम तोक्दैन ल सहरी एरियामा यतिभन्दा बढ्दा लिन नपाउने पाहाडी एरियामा यसो लिन पाउने हिमालय हुनसक्छ अहिले नै सरकारले तोके पनि त रहेछ जस्तो ए ग्रेड बी ग्रेड सी ग्रेड भन्ने भने त भनिएको छ त्यो ग्रेड अनुसार चाहिँ ऊ गरेर चाहिँ गरेका छन् अब उनलाई त्यो त्यो किसिमको कुराकानी गरिदिउँ नि त त्यसपछि सरकारी स्कुल नचलेको स्कुल चाहिँ उनलाई दिए हुँदैन तिनले फेरि फुर्ती के लाउँदो रहेछन् निजीले भन्दाखेरि हामीले चाहिँ नि यो के भन्छ भाडाले गर्दाखेरि धेरै पैसा लिया हो त्यसो हो भने नचलेका स्कुल दिउँ न त उनलाई नचलेका स्कुल उनलाई दिनु मिल्दैन चलाउनु त तिनले अहिले त भूकम्पकोले त यस्तो राम्रो राम्रो बिल्डिङ बनाइदिएछ बनाएका बिल्डिङमा विद्यार्थी छैन यिनका विद्यार्थी हुन्छन् विद्यार्थी भनेर भने त बिहान दिउँसो बेलुका जतिखेर राखिदिए नि बस्ने विद्यार्थी हो नि त अनि निजी विद्यालय दिउँसै चल्नुपर्छ भने छ र बेलुका चलाउँछन् बिहान चलाउँछन् सरकारी स्कुल दिए हुँदैन दिउँ न त घट्छ त मोल वात्तै त्यसले यो गर्ने तरिकाहरूमा चाहिँ हाम्रो मान्छेहरूको बुद्धि नपुगेर अनावश्यक भाष्य खडा गरेर अनि न्यू खोजाउने भाष्य न्यू खोजाउने भाष्य मैले किन भने भने निजी विद्यालय दुई थरीका विद्यार्थी बनायो निजी विद्यालयले हुने र खाने र हुँदा खाने यो सिल्ली कुरा कति दिनसम्म गर्ने हो किनभने नि जो बेइमानहरू मैले बेइमान नेताहरू भने जो बेइमान नेताहरूले चाहिँ त्यो निजी विद्यालयको ऊ गरेर चाहिँ गरे तिनैका निजी विद्यालय छन् तिनैका उसका के भन्छ संरक्षणमा बसेका छन् निजीको पैसा उनीले खाएका छन् उनीले खाएका छन् भने मैले किनभने कुनै यस्तो पार्टी छैन जसले निजी विद्यालयको पैसा खाएरको नहोस् यो यथार्थ बुझिसकेपछि त अब के नौटङ्की गरिरहने हो त्यसले चाहिँ गर्ने के हो भन्दै निजीलाई कसरी परिचालन गर्ने जस्तो अहिले चाहिँ नि पाकिस्तानले बलुचिस्तानमा गरिरहेछ कसरी उपयोग गर्ने कहाँ उपयोग गर्ने सरकारले त त्यो नीति गर्नु पऱ्यो नि त ल बाल विकास मात्रै उसलाई छोडिदिने हुन्छ नि त उसलाई प्राविधिक विद्यालय मात्रै छोडिदिने हुन्छ नि त उसलाई उच्च शिक्षा मात्रै छोडिदिने हुन्छ नि त गरौँ न के चाहिँ गर्ने भनेर त्यो त भनिदिनु पऱ्यो नि त होइन उसले पनि के बुझ्छ भने निजी भनेको न्याय गर्ने जात होइन फेरि निजी भनेको पैसालाई चल्ने हो पैसालाई चल्ने जातले त पैसा कहाँ कहाँ आउँछ त्यहीँ जान्छ अन्त जाँदै जाँदैन उसले ऊ जाँदै जाँदैन ऊ सहर छोडेर मरै जाँदैन गाउँ पठाउनु पऱ्यो भने धेरै पैसा दिनुपर्छ त्यसो हो भने धेरै पैसा आउने ठाउँ चाहिँ छोडिदिउँ थोरै पैसा आउने ठाउँमा चाहिँ सरकारले जिम्मा लिउँ लिउँ न त किनभने निजी पाल्ने भने चिनी मान्छे हुन् आन्दोलन हुँदै देख्नु भयो नि त सरकारी स्कुलको आन्दोलन 7 दिन निजी स्कुलको आन्दोलन 1 दिन त्यो बुझिहाल्छ सबैले त्यसले बुझेकै कुराकानीलाई किन बुझ पचाइरहने भने नि मलाई लाग्छ यसरी बुझ नपचाइकन गऱ्यो भने निजी र सरकारीको सल्टिन्छ किताब फरक फरक छ पाठ्यक्रम फरक फरक छ होइन नि पाठ्यक्रम एउटै हो पाठ्यपुस्तक पनि एउटै हो
थप पुस्तक उनले दिया छन्। अब थप पुस्तक दिया छ भने त्यो थप पुस्तक निजी सरकारले स्कुललाई पनि दिउ नि त, केही नभए त्यो निजीमा पढेको केटाकेटीको पुस्तक लगेर उसलाई दिए हुँदैन, के फरक हो यो? मैले कुरै बुझेको छैन। त्यसैले यो समाधान नखोज्ने, न्यु खोज्ने, समस्या बनाउने, त्यसैमा उल्झिने, त्यसैलाई मैले चाहिँ गाउँघरको भाषामा माकुरे बुद्धि भन्छन् क्या। माकुरे बुद्धि भनेको के भने, माकुराले जाल बनाउँछ, अब त्यहीँ गएर फस्छ, त्यहीँ बच्चा पाउँछ, बच्चाले खान्छन्, आफै सिद्धिन्छ। त्यो माकुरे बुद्धि चाहिँ नि भत्काइदियो भने समाधानै समाधान छ। माकुरे बुद्धिमा अल्झिने हो भने जहिले पनि भद्रगोल भद्रगोल हुन्छ, रमाइलो यसै मात्रै भयो। अन्तिममा भनेर समयले जस्तै यो यी सबै चिजको चाहिँ अब मान्छेलाई शिक्षकहरू सोध्दा, महासङ्घका पदाधिकारीहरू सोद्धा, शिक्षा विद्यालय शिक्षा विधेयक ऐन आयो भने चाहिँ धेरै कुरा सल्ट हुन्छन् भन्ने किसिमको छ। अनि यो जस्तै हजुरलाई नि अब त्यो संसदीय समिति अथवा त्यो विधेयकको बारेमा छलफल गर्न पक्कै पनि डाकेको होला एकचोटि हजुर। अनि एकचोटि त्यो चिजहरूमा चाहिँ हेर्दाखेरि यो विधेयकमा चाहिँ धेरै संशोधन पनि देखिन्छ, कस्तो छ यो? चाँडै आउने देख्नुहुन्छ अथवा कस्तो छ के हजुरको? मैले देखिरहेको छैन। मैले किन देखिरहेको छैन भने नि, पहिलो कुरो चाहिँ दलहरूले त्यहाँ के गरे भने, कथित उदारताको नाउँमा दलको चिन्तन नआएर दलका सांसदहरूको व्यक्तिगत चिन्तन गयो। व्यक्तिगत चिन्तन एउटा र अर्कोको बिचमा बाजिया छ, बाजिएको कुरो मिलाउनलाई चाहिँ फेरि कसले मिलाइदिने? त्यो त दलहरूले मिलाउनु पर्ने हो नि, जिम्मेवारी त उसको हो नि। अब दलहरूले नमिलाएपछि फेरि के हुन्छ अप्ठ्यारो भने, पास गर्ने बेला नि खोज्छन् हेर्नु न, किन पास त गर्नु पऱ्यो। त्यहाँ पास गर्ने बेला त मेरो कुरा परेन, मेरो कुरा उसको कुरा होइन नि, अब त दलको कुरा आउनु पर्थ्यो नि त। त्यहाँनिर गएर त्यसले हत्तहत्त आउँदैन, पहिलो त्यहाँनिर हो। दोस्रो के हो भने नि, त्यो माग जाने शिक्षकको धेरै आयो, विद्यार्थीको कुरा त्यहाँ परेकै छैन। कसरी सोधेको छैन बिचरा त्यो निरीह प्राणीलाई, कसले सोध्ने हो, कसले भन्यो? विद्यार्थी आन्दोलनमा त विद्यार्थीहरूले चाहिँ कुराकानी गर्ने हो, शिक्षकको पक्ष र विपक्ष, दलको पक्ष र विपक्ष, उनका पनि बुद्धि त्यति हुन्। त्यो विद्यार्थीको हित भनेर भन्ने त उनले जानेकै छैनन्, मैले जानेको छैनन्। किन भनेदेखि, विद्यार्थीको निम्ति बढी भयो भनेदेखि चाहिँ भाडा दर घटाइदिनु पर्ने, के गर्नुपर्ने भन्ने हो। विद्यार्थीको निम्ति त पढ्ने पढाउने किसिमको वातावरण हो नि त प्रश्न, त्यो बारेमा त हाम्रो विद्यार्थी सङ्घ सङ्गठनहरूले पनि कुराकानी कहिले नै गरेनन्, सिकेनन् पनि, जानेनन् पनि, गराएनन् पनि। उही लुट्ने कुट्ने काट्ने यस्तै यस्तै मात्र जाने, अब त्यही सिके, त्यही गरे, त्यही गरिरहेछन् अहिले पनि, त्यसैमा मजा मानिरहेछन्। दलले पनि त्यही मजा मानिरहेछ, किनभनेदेखि दलले चाहिँ आफ्नो कार्यकर्तालाई पैसा दिनु पर्ने नि त, त्यही भए उनीहरूले उठाउँछन्, उनले खान्छन्, बरु दुई चार पैसा हामीले ल्याइदिन्छन्, त्यो राम्रै भएको छ भनेर भन्ने उनले पनि बुझिरहेछन्। यो सबैले बुझिकन बुझ पचाएको वस्तु हो। त्यसो हुँदाखेरि चाहिँ के अप्ठ्यारो हो भने, विद्यार्थी पहिला भन्ने किसिमको कुरो त्यसमा पर्दै परेन, त्यहाँ शिक्षक पहिला भन्ने भयो। शिक्षक पहिला हो र विद्यार्थीको निम्ति शिक्षक पाल्या हो नि त, भन्नुभयो नि त विद्यार्थी पहिला हुनु पर्थ्यो। त्यो विद्यार्थीलाई एक्काइसौँ शताब्दीको विद्यार्थी भन्दाखेरि उसले जान्नुपर्ने के हो, त्यो बनाउनको निम्ति कस्तो शिक्षक चाहिने हो, त्यो शिक्षकको निम्ति मैले सुविधा के दिनुपर्ने हो, शिक्षकले खोजेको माग के हो, त्यो माग र तिनको सुविधाको बिचको तादात्म्यता छ कि छैन, अहिलेका शिक्षक जम्मै स्थायी गर्न मिल्ने हो कि नमिल्ने हो, त्यो के हो, त्यो बारेमा अलिकति परगेलेर विश्लेषण गरेर अनि बाटो निकालेको भए सायद आउन सक्ने सम्भावना थियो। त्यस्तो नगरेर उहाँहरूले चाहिँ त्यो नगर्नु हुँदो रहेछ, किनभने मैले भने पुनर्लेखन गरौँ न त, बसेर यसलाई उयो गरौँ न त, होइन त्यो त अब 1158 त्यो एउटा संशोधन छन्, ती संशोधनलाई कसरी एडजस्ट गर्ने भनेर भन्ने बारेमा हामी चिन्तन गर्दैछौँ, उहाँहरूको जवाफ थियो। अब चिन्तन गर्दा गर्दै जागिर जान्छ, जागिर जाने छाँडकाँड आइसक्यो, किनभने अहिले अमर सर हुनुहुन्छ, अमर थापा, अब अमर थापा हुनुहुन्छ, उहाँ समाजवादीको, समाजवादी अहिले चाहिँ प्रचण्डसँग, अब भोलि चाहिँ नि ओलीको सरकार आयो भने त उहाँको जागिर गयो, किनभने हाम्रा बुद्धि फेरि त्यही हुन्, किनभने तिनलाई त्यहाँ राख्दैन, फेरि अर्कै पार्टीको लगेर हाल्नु पऱ्यो, आफ्नै पार्टीको लगेर हाल्नु पऱ्यो, सरकार चलाउने पार्टीको भनेपछि त फेरि गडबड हुन्छ। त्यसैले तत्काल आउला जस्तो मैले देखिरहेको छैन, र त्यो आइहाल्यो भने समाधान फट्टै हुन्छ भन्ने पनि झुट हो। मैले झुट हो किनभने भने सरकारले 23 बुँदै ऊ त पालिकालाई दिएको छ, पालिकाको ऐन त छ, ऐनले नै हुने भएदेखि 2075 अनिवार्य तथा निशुल्क शिक्षा ऐन लागु भएको कहीँ देख्नु भएको छ? अनि ऐनले हुने भए त लागु हुनु पर्थ्यो नि त, 6 वर्ष भइसक्यो लागु भएको छ, छैन भने ऐन हो समस्या? त्यसले यो ऐन चाहिँ नि बहाना हो, त्यसले रोकेको कुराकानी केही होइन। त्यसो ऐनमा चाहिँ के हो, विद्यालय चाहिँ नि के भन्छ,
पालिकालाई नदिने भनेर भन्ने किसिमको कुरा लेख्न सक्छ अहिले शिक्षा ऐनमा? सक्दैन नि त, संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन अहिले त्यसै भन्ने बित्तिकै हुन्छ? त्यो हुँदैन। अनि लेख्छन्, यी सबै कारणले गर्दाखेरि चाहिँ के हो भने शिक्षकका माग संविधान संशोधनसम्म पनि टाँसिया छन्। त्यसो भए हामीलाई आउँदैन, आइहाल्यो भने पनि कार्यान्वयन गर्न गाह्रो छ। त्यो स्थितिमा छ, त्यसले ऐन देखाउने बाटो चाहिँ हो, किनभने 28 ऐनले हुन्छ भनेर भन्नु भनेको अर्को दुर्मति हो। हुन्छ र हुँदैन भन्ने त 9 संशोधन हो नि, 2028 नै लेखिया हो। 2028 लेख्ने बित्तिकै सबै गडबड छ। त्यहाँ त 28 सालको ऐनमा त पञ्चायत व्यवस्थापति वफादार रहेको भनेर भन्ने छ, अहिले छ र त्यहाँ? अनि त त्यसले हाम्रो मान्छेहरूको जुन भाष्य बनिरहेछ यो भाष्य पनि बदल्नुपर्छ भन्ने लाग्छ मलाई त।